All right. In our last class, the question discuss गर्दैछौँ त्यसलाई म यहाँ फेरि एकचोटि तपाईँहरूलाई आज सेयर गरौँ। Okay. Okay. Okay, let's start our class today. I would like to share पहिले एउटा क्वेसन हेरौँ। जुन क्वेसन हामीले हिजो पनि डिस्कस गरेको थियौँ त्यसलाई अलिकति कन्टिन्यू गरौँ। We discussed there is a concept थियो त्यहाँ रिलेटेड टु मार्जिनल युटिलिटी अनि एउटा इन्फर्मेसन थियो इफ कन्ज्युमरसँग चाहिँ इफ कन्ज्युमर budget is 18 and he has to purchase X and Y commodity, X or Y, marginal utility of X and marginal utility Y information मा थियो। in order to buy X and Y उसले कसरी खर्च गर्छ भन्ने एउटा क्वेसन थियो। हामीले शेड्युल बनाएर देखाउनु पर्ने थियो। सो म त्यसको लागि एउटा स्लाइड शेयर गर्न खोजेको छु तपाईहरुसँग। यी क्वेशन्सहरु रिलेटेड टु माइक्रो इकोनोमिक्स तपाईहरुले के छ तपाईहरुसँग पनि क्वेशन्सहरु त्यस्तो प्लिज रेज गर्नुस् ल, कहीं यसो हेरेर नि, सो दैट हामीलाई डिस्कस गर्न सजिलो हुन्छ। यो क्वेशन प्याटर्न चाहिँ त्यही हो, हामीले कसो सोच्छौं भन्ने हैन। तर अब न्यू फ्रेश क्वेशन्सहरु हुन सक्छ एक्जामिनेसनमा रिलेटेड टु आवर टपिक। तपाईले प्यानिक नगरिकन क्वेशन्स राम्ररी पढ्नु भयो भने हामीले जति पनि कन्टेन्टहरु डिस्कस गरेका छौं त्योसँग रिलेटेडै क्वेशन हुन्छ। तर तपाईले त्यो क्वेशन्सलाई अलिकति थरोली थोरै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। मोस्ट अफ द क्वेशन्सहरु डिमान्ड सप्लाईसँग रिलेटेड हुन्छ। देन आफ्टर प्रोडक्सन, कस्ट, रेभिन्यू, प्रॉफिट लाइक यो युटिलिटीसँग पनि रिलेटेड भयो। क्वेशन्सहरु जनरली तपाईले यो क्वेशन्सको रिलेसन देखिहाल्नुहुन्छ हैन। म यहाँ शेयर गरौँ ल। त्यसै त म
मैले एउटा स्लाइड बनाएको थिएँ, यो तपाईँसँग सेयर गर्छु। अर्को सिस्टमबाट लगइन गर्दैछु म, त्यसै अलिकति टाइम लियो है। यहाँ एउटा सेयर गर्न खोज्दैछु म। मेरो स्क्रिन सेयर भइरहेको छ यहाँनिर। अलराइट, हिजोको क्वेसन जुन थियो तपाईँले सम्झिनुहुन्छ भने मैले यसलाई टेबुलर फर्ममा प्रेजेन्ट गर्दैछु। हेर्नुहोस् त, मार्जिनल युटिलिटी सेड्युल भनेको जस्ट हामी जुन क्वेसन थियो, क्वेसन इज रिलेटेड टु द्याट मार्जिनल युटिलिटी। त मैले त्यो मार्जिनल युटिलिटी क्वेसन्सलाई चाहिँ यहाँनिर टेबुलर फर्ममा चेन्ज गरेको छु। सो फर्स्ट क्वेसन्स तपाईँलाई फेरि एकचोटि क्वेसन के थियो भनेर तपाईँ हेर्नुहुन्छ भने चाहिँ एकैछिन म यहाँनिर क्वेसन्स पनि सेयर गर्छु तपाईँहरूसँग। यसबाट प्रेजेन्ट गर्नु है। हेर्नुहोस् त, तपाईँको स्क्रिनमा क्वेसन देखिएको छ।
Question, did you see this? Question देखिरहनु भएको छ? सर Okay. Question के थियो भने यहाँ थियो, assume that a consumer has rupees 18 which he wants to spend on good X and good Y. The price of good X and good Y are rupees 1 and 3 respectively. The consumer derives the following marginal utility by consuming X and Y भनेर छ अनि unit 1 2 3 4 5 6 7. So and then after marginal utility of X 11 10 9 if we consume first unit of X we can get 11 units of utility and then gradually marginal utility diminishes 10 9 8 हामीले जति X को युनिट बढाउँछौं त्यसको मार्जिनल युटिलिटी मिन्स एडिशनल कमोडिटीको युटिलिटी के हुँदै जान्छ त डिमिनिशिङ हुँदै जान्छ भन्ने कन्सेप्ट हो एन्ड मार्जिनल युटिलिटी अफ Y पनि छ Y first unit of Y will provide you 27 units of utility. So first unit of Y gives you 27 means what? Y purchase गर्यो भने चाहिँ 27 पाइन्छ but in order to buy Y we need 3 rupees. हामीलाई चाहिँ 3 rupees requirement छ के price of Y 3 दिएको छ माथि क्वेशनमा. So per unit of per rupees 1 rupees को इक्विभ्यालेन्ट कति भयो त भन्दाखेरि 27 लाई हामी यसलाई प्रेजेन्ट गर्नलाई नै मैले यहाँनिर यो क्वेशन्सलाई म यहाँ प्रेजेन्ट गरौँ अनि तपाईको स्क्रिनमा यो मार्जिनल युटिलिटी स्केड्युल भनेर एउटा शेड्युल डिस्प्ले हुनुपर्छ है ओके तपाईले देखिरहनु भएको छ यो स्क्रिन है देखिरहेको छु ओके हेर्नुस् त हामीले त्यो क्वेशनलाई चाहिँ यसरी तपाईले एन्सर गर्दाखेरि चाहिँ यहाँ गर्न सक्नुहुन्छ है के गरियो भने युनिट्स अफ गुड्स फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन सम्म लेखियो 7 यहाँ 6 सम्म थियो मैले 7 सम्म तल अलिकति एक्सपेन्ड गरे एन्ड देन आफ्टर मार्जिनल युटिलिटी अफ एक्स क्वेशनमै दिएको छ 11 10 9 8 7 6 5 मार्जिनल युटिलिटी अफ एक्स भन्ने इन्फर्मेसन दिन्छ अनि मार्जिनल युटिलिटी अफ वाई हुन्छ त यहाँ के गरियो भने marginal utility of x and the marginal utility of y यो फर्स्ट सेकेन्ड कोलम र फोर्थ कोलम यो इन्फर्मेसनमै थियो मैले यो थर्ड र फिफ्थ कोलम चाहिँ त्यहाँ नयाँ कोलम बनाएको छु सो द्याट हामीलाई इन टर्म्स अफ 1 रुपीज चाहिँ युटिलिटी कति हुन्छ हेर्न सजिलो होस् भनेर सो इन टर्म्स अफ 1 रुपीज मैले के गरे त भन्दा यो मार्जिनल युटिलिटी अफ एक्स लाई प्राइस अफ एक्स लाई डिवाइड गर्यो सो 11 डिवाइड बाइ 1 11 भयो 10 डिवाइड बाइ 1 अगेन फेरि 10 भयो 9 डिवाइड बाइ 1 ग्रेजुअली यसलाई डिवाइड गर्दै गयो यो डिवाइड गरेर यो मार्जिनल युटिलिटी अफ एक्स इन टर्म अफ 1 रुपीज भनेर यो कोलम मैले एडिसनल कोलम एड गरे
In a same manner, marginal utility of y in terms of 1 rupees, 1 rupees को टर्ममा in order to buy y हामीलाई 3 रुपिस छ तल दिएको छ प्राइस अफ x 1 रुपिस छ प्राइस अफ y 3 रुपिस छ अनि मार्जिनल युटिलिटी अफ 1 रुपिस 1 नै हुन्छ इन्कम अफ कन्ज्युमर 18 छ सो मैले के गरेँ भने 27 डिवाइड बाइ 3 अनि इन टर्म्स अफ 1 रुपिस यो आयो 9 फेरि 24 डिवाइड बाइ 3 त्यसपछि यो कोलममा लास्ट कोलममा हेर्नुभयो भने 8 यो ग्रेजुअली 3 ले डिवाइड हुने नम्बर्सहरु पिक गराएको छ क्वेशनमा पनि सो दैट हामीलाई सजिलो होस् भनेर अब इन टर्म्स अफ 1 रुपिस हामीले के गर्यौं त राख्यौं यहाँ अब हामीले मार्जिनल युटिलिटी अफ x मार्जिनल युटिलिटी अफ y भन्दा पनि इन टर्म्स अफ 1 रुपिस हेर्नु पर्यो अब कुन किन्छ त भन्दाखेरि फर्स्टमा उसले बाई गर्ने रहेछ 11 इज ग्रेटर देन 9 हैन अब यो इन टर्म्स अफ 1 रुपिस को के हेर्नु है त मार्जिनल युटिलिटी अफ जुन इन टर्म्स अफ x को इन टर्म्स अफ मनी को 1 रुपिस मा हेर्नु छ है त 11 10 9 छ सो फर्स्ट उसले 11 पर्चेज गर्छ किनभने 9 भन्दा धेरै 11 भयो सेकेन्ड 10 पर्चेज गर्छ बिकज अब y त पर्चेजै गरेको छैन सो 9 भन्दा धेरै भयो थर्ड उसले पर्चेज गर्न सक्छ 9 और थर्ड युनिट अफ x और फर्स्ट युनिट अफ y उसले फर्स्ट युनिट अफ y र थर्ड युनिट अफ x पर्चेज गर्न सक्छ है उ इन्डिपेन्डेन्ट फेसमा चाहिँ डिड यु गेट दिस बुझ्दै हुनुहुन्छ या मैले के भने यहाँ अलिकति लेख्न मिलेन म तपाईलाई यो कसरी लेख्न मिल्ने रहेछ त्यही हेर्नु त्यही हेर्नु सो द्याट तपाईहरुलाई जे सजिलो होस् त्यो म यो स्क्रिन आयो तपाईँ यो स्क्रिन अहिले चाहिँ यो स्क्रिन देखिरहनु भएको छ ओके मलाई यहाँ एडिट गर्न सजिलो छ सो मैले अहिले के भने तपाईले यो कोलम जुन सेकेन्ड कोलम छ सेकेन्ड कोलम यो क्वेशनमा छ यो क्वेशनमा छ इन्फर्मेसन अनि यो पनि इन्फर्मेसन क्वेशनमा छ हैन यसलाई हामीले इन टर्म्स अफ मनीमा के गर्यौं त यसलाई कन्भर्ट गर्यौं 1 रुपीस ले सो यसलाई 11 डिवाइड बाइ 1 10 डिवाइड बाइ 1 9 डिवाइड बाइ 1 यसरी ग्रेजुअली why 1 because price of x कति छ त 1 छ अनि दिएको छ प्राइस अफ x रुपीस 1 तल लेखेको छ हामीले 1 रुपीस छ एन्ड देन आफ्टर यसलाई चाहिँ के गर्यो भने 27 डिवाइड बाइ 3 24 डिवाइड बाइ 3 21 डिवाइड बाइ 3 गर्यो y 3 बिकज यहाँ दिएको छ प्राइस अफ y 3 छ सो अब कम्पेरिजन गर्दाखेरि चाहिँ हामीलाई यो युटिलिटी अफ x भन्ने कोलम हैन अनि युटिलिटी अफ y भन्ने कोलम चाहिएन अब मनीमा कन्भर्ट गरिसक्यौं हामीले 1 रुपीस को टर्म्समा त्यसलाई सो हामी के हेर्छौं त भन्दाखेरि यो थर्ड कोलम र फिफ्थ कोलम लास्ट कोलम हेर्छौं हेर्नुहुन्छ त अब हामीले इन अर्डर टु बाई x र y उसले x पर्चेज गर्छ कि y पर्चेज गर्छ भन्दा अभियसली कन्ज्युमर
एक्स पर्चेज गर्छ बिकज 11 इज ग्रेटर देन 9 होइन 1 रुपिज अब वाइ पर्चेज गर्दा उसले 1 रुपिजको 9 युटिलिटी पाउँछ भने एक्स पर्चेज गर्यो भने 1 रुपिजको 11 युटिलिटी पाउँछ। सो फर्स्टमा उसले फर्स्ट युनिट के पर्चेज गर्छ त भन्दा एक्स गुड्स। अब सेकेन्ड पर्चेज कुन गर्छ अगेन एक्स वाइ बिकज सेकेन्डबाट पनि 10 आइरहेको छ वेयर एज वाइको केसमा के छ त सेकेन्डबाट सरी फर्स्ट युनिट अफ वाइ त अहिलेसम्म पर्चेज गरेको छैन त फर्स्ट युनिट अफ वाइ मै छ उसको होइन। थर्ड युनिट उसले आइदर के गर्न सक्छ एक्स पनि पर्चेज गर्न सक्छ वाइ पनि पर्चेज गर्न सक्छ। लेट्स सपोज एक्स नै पर्चेज गर्यो अहिले न हामीले थर्डमा चाहिँ एक्स नै किन लियौँ भने अब फोर्थदेखि चाहिँ हाम्रो वाइ पर्चेजमा जान्छौँ क्या। सो हियर इन दिस केस थर्ड युनिट एक्स भयो तर फोर्थ युनिट चाहिँ के भयो त वाइ पर्चेज भयो। वाइ बिकज फोर्थ युनिट अफ एक्स कति प्रोभाइड गरिरहेछ त इन टर्म्स अफ मनी 8 युटिलिटी अफ युटिलिटी छ 1 रुपिजको वेयरएज अब वाइ पर्चेज गर्नु पर्यो भने चाहिँ उसलाई 1 रुपिजको इक्विभ्यालेन्ट कति छ त 9 युटिल्स आउँछ 9993 27 छ नि त। सो उसले थर्ड युनिट वाइ पर्चेज फोर्थ युनिट वाइ पर्चेज गर्ने रहेछ न। अब त्यसपछि फेरि उसको पैसा सकेको छैन उसले 1 रुपिज एक्समा खर्च गरेको छ 3 रुपिज वाइमा खर्च भयो अलटुगेदर 6 रुपिज मात्रै खर्च भएको छ अहिले। बट कन्ज्युमरसँग बजेट छ 18 रुपिज यो 18 रुपिजमा छ है। 18 रुपिज त कन्टिन्युसली अब अगाडि बढ्दै जानु पर्यो। फेरि उसले के गर्छ त फोर्थ युनिट पर्चेज गर्यो होइन। अब फिफ्थ युनिट पर्चेज गर्दाखेरि के पर्चेज गर्छ त आइदर उसले फोर्थ युनिट अफ एक्स या सेकेन्ड युनिट अफ वाइ पनि पर्चेज गर्न सक्छ। तपाईँले यो टेबल बनाएर देखाइदिनु भने सक्यो यो तपाईँले पुरा एनालाइसिस लेख्नु परेन। फोर्थ युनिट अफ एक्स अर द सेकेन्ड युनिट अफ वाइ लेट्स सपोज हामीले फोर्थमा लिएको छ भने फिफ्थमा पनि उसले के गर्यो त वाइ नै पर्चेज गर्यो। तर अब सिक्स्थ युनिट पर्चेज गर्नु पर्दाखेरि चाहिँ उसले वाइ पर्चेज गर्दैन। किन पर्चेज गर्दैन बिकज वाइले 7 युटिलिटिज अफ युटिलिटी प्रोभाइड गर्छ इन टर्म्स अफ मनीमा। तर यो फोर्थ अहिले एक्स पर्चेज गर्न बाँकी नै छ एक्सको 3 वटा पर्चेज भएको छ अनि वाइको यो पर्चेज भयो। सो एक्स पर्चेज गर्दाखेरि चाहिँ उसले इन टर्म्स अफ मनी 1 रुपिजको 8 युटिलिटिज पाउँछ वाइ पर्चेज गर्यो भने 7 मात्रै पाउँछ। त्यसैले उसले फिफ्थमा होइन फर्स्टमा यो पर्चेज गर्यो सेकेन्डमा यो पर्चेज गर्यो थर्डमा यो पर्चेज गर्यो अनि फोर्थमा फिफ्थमा यो गर्यो भने सिक्स्थमा यो गर्छ उसले अब फोर्थ युनिट अफ वाइ सरी फोर्थ युनिट अफ एक्स। अनि अब फेरि पर्चेज गर्नु पर्यो भने फिफ्थ युनिट अफ एक्स पर्चेज गर्दा उसलाई 7 छ तर थर्ड युनिट अफ वाइ पर्चेज गर्यो भने पनि 7 छ भने चाहिँ उसले यो फिफ्थ युनिट अफ एक्स अर थर्ड युनिट अफ वाइ पर्चेज गर्न सक्छ। बुझ्दै हुनुहुन्छ होला तपाईँलाई म के भन्दैछु भनेर। उसले के गर्छ भने कुन कमोडिटीको युटिलिटी धेरै छ त त्यो कमोडिटीको युटिलिटी चेक गर्छ क्या। त जुन कमोडिटीको युटिलिटी धेरै छ इन टर्म्स अफ मनी त्यो कमोडिटी उसले पर्चेज गर्छ भन्न खोजेको। अब ग्रेजुअली पर्चेज गर्दै जाँदा उसित 18 रुपिज छ है। अब यहाँनिर एक्स पर्चेज गर्नु त 111 रुपिज मात्रै छ। इनफ्याक्ट वाइ पर्चेज गर्न मात्रै उसलाई 3 रुपिज लागिरहेछ। सो तपाईँ अनलेस त्यो 18 रुपिज नसकुन्जेलसम्म चाहिँ तपाईँ यसलाई एक्सप्यान्ड गर्दै जानुहुन्छ। र हाम्रो टेबलमा के बुझिन्छ भने यो फेरि कन्ज्युमरले यो 7th युनिट यो पर्चेज गर्छ। अब अनि त्यसपछि 8th युनिट पर्चेज गर्नु पर्यो भने फेरि एक्स पर्चेज गर्छ किनभने उसले वाइ पर्चेज गर्दैन वाइमा 6 मात्रै आउँछ तर एक्समा 7 आउँछ। अब फेरि 9th युनिट पर्चेज गर्छ एक्सलाई 1 वाइलाई सेकेन्ड यसरी भन्दै चाहिँ 9th युनिट पर्चेज गर्छ उसले आइदर एक्सको अर वाइको। So let's एक्स पर्चेज
चाहिँ 10 युनिट पर्चेज गर्छ, अब 10 युनिट एक्स पर्चेज गर्दैन, युनिट पर्चेज गर्यो भने 5 युटिलिटी मात्रै आउँछ। वाइतिर हेर्दा उसलाई किन्छ क्या, यहाँ चाहिँ अझै धेरै पैसा भएको भए अगाडि फर्दर पर्थ्यो, तर उसँग भएको बजेट चाहिँ के भयो, सक्यो। सकिँदाखेरि उसले एउटा मेन चाहिँ के गर्छ अरे भन्दा, यो मार्जिनल युटिलिटी इन टर्म्स अफ मनी, यो जुन प्राइसले डिभाइड गरेका छौँ एक्सको र वाईको इक्वल मेन्टेन गरेर इक्विलिब्रियम ब्यालेन्स सिचुएसनमा बस्छ भन्ने कन्सेप्ट हो। बुझिन्छ यो? Did you get this? अब त्यसलाई हामीले तल अर्को एउटा स्लाइडमा तपाईँले कन्डिसन अफ कन्ज्युमर इक्विलिब्रियम चाहिँ यो राखिदिन्छ। यसको लागि MUX बाई प्राइस अफ एक्स, मार्जिनल युटिलिटी अफ गुड एक्स इन टर्म्स अफ 1 रुपिस, अनि इक्वल्स टु द मार्जिनल युटिलिटी अफ वाई इन टर्म्स अफ 1 रुपिस। यता वाई है, यो एक्स नै भएछ। मार्जिनल युटिलिटी अफ गुड वाई, यो वाई यहाँनिर एक्स नै, तपाईँले यो एक्स नै भएछ, एक्स होइन, या गुड वाई हो, गुड वाई इन टर्म्स अफ 1 रुपिस। 1 रुपिसको टर्ममा चाहिँ के भयो त, कन्भर्ट गर्दा यो इक्वलमा, यो यसलाई चाहिँ जस्तै हाम्रो केसमा यहाँ 6 छ, मार्जिनल युटिलिटी इन टर्म्स अफ 1 रुपिस 6 मेन्टेन गर्यो र 18 रुपिस सक्यो त्यो पैसा यहाँनिर। यो 18 सक्दाखेरि चाहिँ उसले एक्सको 6 युनिट पर्चेज गरेको छ, 6 कोइन्सिडेन्ट मात्रै है यो, अनि वाईको चाहिँ 4 युनिट पर्चेज गरेको छ। So 6 युनिट अफ एक्स र 4 युनिट अफ वाई पर्चेज गरेर के गर्छ त, ब्यालेन्स सिचुएसनमा छ अर इक्विलिब्रियम मेन्टेन गर्छ। या यो क्वेसन्सले सोध्न खोजेको त्यही हो। तपाईँले जुन क्वेसन रेज गरेको थियो, यो क्वेसनले पनि तपाईँसँग यहाँनिर मात्र assume how should the consumer allocate his income so that he maximize total utility. Total utility maximize गर्दाखेरि अब तपाईँ लेख्नुहुन्छ 6 unit of x and 4 unit of y will maximize total utility. टोटल युटिलिटी कति हुन्छ भनेर सोध्छ चाहिँ अब जोड दिने 11 + 10 + 9 + 8 + 7 + 6 x को, अनि त्यसपछि 4 युनिट 27 + 24 + 21 + 18 y को तपाईँले एड गरेपछि यहाँ भन्न खोजेको के भने यो 6 युनिटसम्म भयो चाहिँ टोटल युटिलिटी फाइल चाहिँ प्लेन 9 + 8 + 6 + 18 4 युनिट अफ वाई। अनि टोटल दुईटालाई चाहिँ उसले चाहिँ एक्स र वाई दुईटै पर्चेज गरेछ भने एक्स टोटल युटिलिटी एक्स टोटल युटिलिटी वाई पनि तपाईँ के गरिदिनुहुन्छ त, एड गरिदिनुहुन्छ र सम टोटल आउँछ जुन चाहिँ कन्ज्युमरले पाउँछ। यो हाउ मच इज द टोटल युटिलिटी भनेको थियो, त्यो टोटल युटिलिटी त्यो म्याक्सिमम उसले आफ्नो पैसाबाट म्याक्सिमम युटिलिटी पाउने भनेको। अदर देन दिस उसले 6 युनिट अफ एक्स र 4 युनिट अफ वाई अरू कुनै पर्चेज गर्यो भने चाहिँ प्रफिट युटिलिटी म्याक्सिमाइज हुँदैन कुनै पनि। तपाईँले होइन मसँग 18 रुपिस छ, म सबै म फर्स्ट पनि वाई, सेकेन्ड पनि वाई, थर्ड पनि वाई पर्चेज गर्छु भनेर हेर्नुभयो भने अब 6 युनिट्स अफ वाईसम्म पैसा सकिन्छ। अनि तपाईँ एड गर्नुहोस् त्यो 27 + 24 + 18 + 15 + 12 सम्म एड गर्नुहोस्। त्यो टोटल वाई मात्रै पर्चेज गर्छु भन्नुभयो भने पनि टोटल हुँदैन, टोटल म्याक्सिमम हुँदैन जति अहिले म्याक्सिमम हुन्छ।
अहिले यो एक्स र वाईको टोटल युटिलिटी अफ एक्स सम टोटल चाहिँ कति हुने रहेछ त भन्दाखेरि सम टोटल हामी टियुएक्स प्लस टियुवाई टोटल युटिलिटी अफ एक्स टोटल युटिलिटी अफ वाई जोड्दाखेरि जति आउँछ कुनै अरू कम्बिनेसन एक्स र वाईको कम्बिनेसनमा त्यति आउँदैन। म एक्सलाई कम गरेर वाई लिन्छु भन्न पनि सक्नुहुन्छ, सो वाईलाई कम गरेर म एक्स लिन्छु भन्न पनि सक्नुहुन्छ, तर युटिलिटी म्याक्सिमम चाहिँ हुँदैन। यो म्याक्सिमाइजेज इज टोटल युटिलिटी। इन अर्डर टु म्याक्सिमाइज उसले के गर्छ भने 6 युनिट अफ एक्स, यो 18 रुपिस भएकोले हामीसँग 18 रुपिस छ पैसा। अहिले यो हामीसँग 18 हुँदैन थियो भने अर्कै कम्बिनेसन हुन्थ्यो, फेरि 18 भएर चाहिँ यो कम्बिनेसन भयो। युटिलिटीसँग रिलेटेड कहिले काहीँ यस्तो क्वेसन्सहरू सोधिन सक्छ। जस्तै एउटा क्वेसन के गर्यो भने यु आर इन कन्फ्युजन वेदर टु ड्राइभ युर टेक अ फ्लाइट टु बुटबल फ्रम काठमाडौँ टु एटेन्ड अ भेरी इम्पोर्टेन्ट मिटिङ विथ कस्ट फिक्स्ड भेरिएबल अर बोथ वुड यु टेक इन्टु अकाउन्ट इन मेकिङ युर डिसिजन। पहिले सुरुमा कुन कस्ट तपाईँ कन्सिडर गर्नुहुन्छ भन्नुभयो होइन। कस्ट एउटा फिक्स कस्ट छ अनि भेरिएबल छ अनि बोथ भन्नुभयो। वुड यु टेक इन्टु अकाउन्ट इन मेकिङ युर डिसिजन। अब यो पनि फ्री ह्यान्ड राइटिङ टाइपको क्वेसन भयो। वुड एनी इम्प्लिसिट कस्ट बी रिलेभेन्ट भन्छ होइन। कुनै इम्प्लिसिट कस्ट भनेको एउटा एक्सप्लिसिट सिन र अनसिन कस्ट भनेर पढेको थियौँ हामीले, ट्यान्जेबल इन्ट्यान्जेबल टाइपको कस्ट। सो इम्प्लिसिट भनेको इन्टेन्जेबल टाइपको कस्ट भयो कि कुनै इन्टेन्जेबल टाइपको कस्टहरू पनि छ भनेर हेर्छ, रिलेभेन्ट छ यसमा। सो तपाईँ के कन्सिडर गर्नुहुन्छ कस्टको साइडबाट भन्छ। कारबाट जाने हो कि फ्लाइट लिने हो इन अर्डर टु एटेन्ड अ भेरी इम्पोर्टेन्ट मिटिङ। तपाईँलाई बुटबल जानु छ, पुग्नै छ त्यहाँनिर होइन। अब तपाईँ कुन कस्टलाई कन्सिडरेसनमा राख्नुहुन्छ भन्छ, फिक्स्ड कस्ट, भेरिएबल कस्ट अर बोथ। पहिले यो हेरौँ कुन कस्ट होला कन्सिडरेसनमा यसमा। कसले सजेस्ट गर्न सक्नुहुन्छ यसमा कुन कस्ट होला? भेरिएबल होला कि भेरिएबल होला अभियसली। भेरिएबल कस्ट कन्सिडरेसनमा राख्नुहुन्छ होइन बुटबल जाँदाखेरि। अनि तपाईँ किन त भन्दाखेरि बुटबल कारबाट अब फिक्स्ड कस्ट, अब एरोप्लेनको त फिक्स्ड कस्ट तपाईँको लागि चाहिएन, तपाईँ त्यहाँ टिकट काट्ने हो। त्यसैले तपाईँको भेरिएबल कस्ट कति कस्ट लाग्छ त, मलाई कारमा जान ठिक कस्ट ठिक छ कि फ्लाइटमा जान, त्यो कस्ट कम्पेयर गर्नुहुन्छ। ओके, त्यो भेरिएबल कस्ट आयो न। अनि इम्प्लिसिट भनेको चाहिँ अब त्यहाँ टाइम छ। अब अभियसली ड्राइभ गरेर जान तपाईँलाई अलिक धेरै टाइम लाग्छ, अब त्यो टाइमको कस्ट त्यो इन्ट्यान्जेबल टाइपको क्या। तर फ्लाइट लिनलाई त मलाई के लाग्छ त हाफ एन आवरको या 1 आवरको ट्राभल होला त्यो। फेरि एयरपोर्टमै तपाईँलाई फेरि 2-3 घन्टा एयरपोर्टमा लाग्छ, त्यतिन्जेलसम्म त बुटबल पुगिसक्छु भन्ने लाग्छ कि त्यो हेर्नुहुन्छ, कम्पेयर गर्नुहुन्छ। सो यहाँ इम्प्लिसिट एउटा कस्ट पनि आउँछ। कुन चाहिँ भन्दाखेरि तपाईँको त्यो अपर्च्युनिटी कस्ट टाइपको क्या, इम्प्लिसिट अनसिन कस्ट। सो तपाईँ टाइमलाई के गर्नुहुन्छ त एउटा कन्सिडरेसनमा राख्नुहुन्छ। तपाईँ फ्लाइट लिनुभयो भने इजिली पुग्नुहुन्छ, सरी एकदम सर्ट टाइम पिरियडमा पुग्नुहुन्छ भने। तपाईँले ड्राइभबाट जानुभयो भने इट टेक्स टाइम टु रिच ओभर देयर। सो त्यो टाइमलाई पनि कन्सिडरेसनमा राख्छु भने पहिले चाहिँ एक्सप्लिसिट कस्ट राख्नुहुन्छ देखिने होइन। जस्तै मलाई कारबाट जानलाई म ड्राइभ गरेर गएँ भने अराउन्ड मेरो 2000 रुपिस खर्च हुन्छ। एयर टिकट चाहिँ सपोज 5000 छ, अन्त होइन म ड्राइभबाट जान्छु, त्यो कस्ट भेरिएबल कस्ट कन्सिडरेसन भयो। ओके, त्यसलाई भने एक्सप्लिसिट कस्ट भन्यो। ठिक छ, टाइम छँदैछ, म आरामले ड्राइभ गरेर जान्छु,
मनी पनि सेभ हुन्छ, या तपाईँले त्यो मिटिङ एटेन्ड गरेको तपाईँलाई केही रिम्युनरेसन पनि छ भने तपाईँ त्यो पनि कम्पेयर गर्नुहुन्छ। अनि तर तपाईँको अर्को कन्सिडरेसन टाइम हुन्छ क्या। ड्राइभ गरेर जान मलाई अलिकति धेरै टाइम लाग्छ, म फ्लाइटमा छिटो हुन्छु। सो म टाइमलाई कन्सिडरेसन राखेर इभ्यालुएसन डिसिजन लिनुभयो भने त हुनसक्छ तपाईँ फ्लाइट लिनुहुन्छ, त्यो पनि कम्पेरिजन गर्नुहुन्छ, त्यहाँ पनि टाइम इज मनी फेरि। सो त्यो पनि इभ्यालुएसन गर्नुहुन्छ, त्यो इम्प्लिसिटमा आयो त्यहाँ चाहिँ, बुझ्दै हुनुहुन्छ नि। सिम्पल, धेरै लङ क्वेसन, लङ एन्सर त हुँदैन यसमा, तर यसमा स्टुडेन्टले कसरी थिङ्सलाई चाहिँ एनालाइज गर्छ भनेर मात्रै क्वेसन्सहरू रेज गर्ने हो। इनफ्याक्ट काठमाडौँ युनिभर्सिटीको क्वेसन्सको मेन मोटिभ चाहिँ के हुन्छ भने त्यो सर्टेन थिङ्सलाई के अरे स्टुडेन्ट्सले अलिकति भनौँ न इन्फर्मेटिभ भएर बुझाएको छ कि छैन भन्ने क्वेसन्स हो क्या खास। काठमाडौँ युनिभर्सिटीको क्वेसन्सहरूको मेन मोटो चाहिँ के छ, तपाईँलाई त्यो थ्योरी सोध्ने या वाट क्वेसन सोधेर त्यसको मिनिङ सोध्ने भन्दा पनि त्यसको एसेन्स चाहिँ बुझ्नु भएको छ कि छैन भन्ने हो। अब यसबाट थाहा हुन्छ हामीलाई होइन, यही क्वेसनबाट पनि हामीलाई के थाहा हुन्छ नि, एसेन्स बुझिएको छ, भ्यारिएबल कस्ट जुन चाहिँ एक्सप्लिसिट कस्टको कुरा हो, अनि इम्प्लिसिट कस्टहरू पनि हामी कन्सिडरेसनमा राख्छौँ डिसिजन मेकिङमा, त्यो आउँछ। In economics, markets are classified according to the different grounds. How do you recognize a market as perfect competitive market? यो त सजिलो क्यारेक्टरिस्टिक्स सोधेको भए जस्तो भइहाल्यो। वाट इज द क्यारेक्टरिस्टिक्स अफ कम्पिटिटिभ मार्केट एन्ड द मोनोपोलिस्टिक मार्केट भने जस्तै हो। सो यसको कम्पिटिटिभ मार्केटको क्यारेक्टरिस्टिक्स कसरी आइडेन्टिफाई गर्नुहुन्छ? अब भन्नुहुन्छ इफ देयर आर लार्ज नम्बर अफ बायर्स एन्ड सेलर्स, प्रोडक्ट्स आर होमोजेनियस छ भने obviously, and there is no barriers to entry or exit the firm. एक्जिस्ट र इन्ट्रीको लागि कुनै बेरियर्सहरू छैन भने obviously the market is characterized by perfectly competitive market. And then after monopolistic market ma many sellers but product differentiation छ भने you can say, so many sellers, product differentiation, so they can fix their one product by there is tiny क्यापेसिटी, मोनोपोली क्यापेसिटी, त्यो प्राइस फिक्स गर्ने क्यापेसिटी छ फर्मसँग। वाइ? बिकज प्रोडक्ट डिफ्रेन्सिएट गर्छ उनीहरूले। धेरै सेलर्स छ, जस्तै मोबाइल कम्पनी, अहिले हामी प्रायः जस्तो चाहिँ मोनोपोलिस्टिक मार्केट देख्छौँ क्या, प्रोडक्ट डिफ्रेन्सिएसन। अनि त्यो भइसकेपछि आफ्नो प्रोडक्टको आफ्नो प्राइसमा पनि बेच्न पाइयो, त्यो चाहिँ मोनोपोलिस्टिक मार्केट हो। भने कम्पिटिटिभ मार्केटमा चाहिँ होमोजिनियस टाइप अफ प्रोडक्ट, सेम आइडेन्टिकल प्रोडक्ट, लार्ज नम्बर अफ बायर सेलर्स, नो फ्री टु इन्ट्री एक्जिट्स होइन, कसैले बेरियर्स टु इन्ट्री छैन। यहाँ मोनोपोलिस्टिकमा पनि हुँदैन बेरियर्स टु इन्ट्री, तपाईँ इजिली इन्टर गर्न सक्नुहुन्छ मार्केटमा, बट यो प्रोडक्ट भेरिएसन चाहिँ हुन्छ। त्यो क्यारेक्टरिस्टिक्स हो त्यसले। भनेपछि त अटोमोबाइल प्रोडक्सन मार्केट इज एन एक्जाम्पल अफ ओलिगोली मार्केट स्ट्रक्चर। ओके, यहाँ एउटा राम्रो क्वेसन छ त, किन्ड भन्ने सोधे, यो एउटा ध्यान दिनु होला, यहाँ पनि चाहियो। यो जस्तै ओलिगोपोली मार्केट एउटा डिमान्ड कर्भ फेरि हेर्नुहोस् है त, जस्तै म त्यो डिमान्ड कर्भ हामीले कसरी बनाइरहेछौँ त भन्दाखेरि यसरी डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ बनाइरहेको छौँ, विच वाज देयर इज इन्भर्स रिलेसनसिप बिट्विन क्वान्टिटी डिमान्ड एन्ड प्राइस, वाइ एक्सिस। हामी जेनरली हाम्रो डिमान्ड कर्भको नेचर यो। अब तर ओलिगोपोली मार्केट भनेको चाहिँ, ओलिगोपोली मार्केट जुन भन्दैछौँ हामी, यो भनेको यो ग्रुप अफ फर्म्सले चाहिँ इन्डस्ट्री फर्म ए, सपोज त्यहाँनिर एबिसी डी भन्ने फर्म छ, एउटै प्रोडक्टहरू सेल गर्छन्,
होमोजिनियस पनि हुनसक्छ या डिफ्रेन्ट प्रोडक्ट पनि हुनसक्छ। तर यिनीहरूले के गर्यो भने एकै ठाउँमा बसेर इन्डस्ट्री बनायो होइन। अनि के गर्यो भने हामीलाई एज अ कन्ज्युमर चाहिँ हामीलाई यो एबिसिडी कम्पनी नभएर यो फेरि एस कम्पनी जस्तो हामीलाई कुनै भनौँ न कुनै जेट कम्पनी भने जेट कम्पनी छ हामीसँग। हामीले चाहिँ कन्ज्युमरले डिल गर्दाखेरि चाहिँ कन्ज्युमरलाई जेड मात्रै भयो। उनीहरूले कार्टेल गरे क्या, ग्रुप गरे। हुन त उनीहरू डिफ्रेन्ट थिए, तर उनीहरूले के गरे त भन्दाखेरि कार्टेल गरेर कन्ज्युमर्सको लागि चाहिँ अप्सन्समा के भने नन प्राइस कम्पिटिसन, प्राइसको लागि चाहिँ कम्पिटिसन छैन। हामीले जेड एउटै प्राइसमा प्रोडक्ट पर्चेस गर्नु पर्यो। अहिले त्यो प्रोडक्ट एको प्रोडक्ट हुन्छ, बीको हुन्छ, सीको हुन्छ, डीको हुन्छ। यिनीहरूले त्यसमा चाहिँ प्राइसमा चाहिँ एउटा के गरे, कार्टेलिङ गरे। यसलाई चाहिँ हामी ओलिगोपोली मार्केट भन्छौँ है। फ्यु सेलर्स एन्ड द फर्म्स बिहेभ लाइक एन इन्डस्ट्री होइन, एउटै छ। अब हामीले यो समिसन अफ फर्म्स इज कल्ड इन्डस्ट्री। फेरि उसो नयाँ नेट गएको भएछ क्या, यो ओलिगोपोली फेरि बजाएछ नयाँ नेट गएको भएछ। ए ल, ओलिगोपोली मार्केट भनेको चाहिँ सजिलो। जस्तै हामीले म तपाईँलाई अझै सजिलो एकदम कन्फिडेन्टली बुझ्नुहोस् ल। यो सजिलो, तपाईँलाई एन्सर गर्न अझै सजिलो हुन्छ। जस्तै एउटा मार्केट छ पर्फेक्ट कम्पिटिसन है। हो, यो पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ जस्तै मैले एउटा टाइम लाइनमा हेरौँ, यो लाइन मैले ड्र गरेँ, यसलाई पर्फेक्ट कम्पिटिसन भने। यसमा के छ त भन्दाखेरि, अनि यहाँ मुभ गर्छु म यता अहिले एकछिनमा। यसमा नम्बर अफ सेलर्स पनि धेरै छन्, लार्ज छन् होइन, बायर सेलरहरू पनि। अनि प्रोडक्टहरू होमोजेनियस छ। अनि हजुर, होमोजेनियस भनेको कस्तो? सेम काइन्ड अफ प्रोडक्ट एउटै। तपाईँ जे तपाईँ भनौँ न स्याउ बेच्दै हुनुहुन्छ, तपाईँ जस्तो स्याउ बेच्दै हुनुहुन्छ म पनि त्यस्तै स्याउ बेच्दैछु भने चाहिँ तपाईँ र मेरो प्रोडक्ट होमोजेनियस भयो। बुझ्दै हुनुहुन्छ नि? यस सर। सेम काइन्ड अफ प्रोडक्ट, एउटै प्रोडक्ट क्या, एउटा होमोजिनियस टाइपको। एग्रिकल्चरतिर बढी देख्छौँ हामी होमोजिनियस प्रोडक्ट। एग्रिकल्चर प्रोडक्टहरू चाहिँ बढी होमोजिनियस टाइप अफ प्रोडक्ट हुन्छ। त्यो एउटा होमोजिनियस तपाईँले यो सम्झिरहनुहोस् ल। म होमोजिनियसमा फेरि एउटा त्यो फार्मरको हार्भेस्टिङको कुरा अस्ति पनि गरेको थिएँ, यहाँ पनि गरौँ, त्यो क्वेसन आउन सक्छ। सो यो भयो पर्फेक्ट कम्पिटिसन। एउटा पर्फेक्ट सिचुएसन तपाईँ के गर्नुहोस् भने परिकल्पना गर्नुहोस्, एउटा सिचुएसन पर्फेक्ट छ, लार्ज नम्बर सेलर्स, केही पनि मार्केटमा इन्फर्मेसन्सहरू पनि छ, तपाईँ सस्तोमा पाउनुहुन्छ। यो पर्फेक्ट कम्पिटिसनमा के हुन्छ भने प्राइससँग कम्पिट गर्छन् होइन। उसले तपाईँ र म एप्पल सेल गर्दैछौँ, उसले त्यो एप्पल तपाईँ 100 रुपिस केजी भन्दै हुनुहुन्छ भने म 90मा दिन्छु भन्छु होला, फेरि तपाईँले म 80मा दिन्छु भन्नुहुन्छ। किन त भन्दाखेरि लार्ज नम्बर अफ सेलर्सहरू भएको हुनाले। तर जब तपाईँ मुभ गर्नुहुन्छ, मार्केट स्ट्रक्चर हेर्दै जानुभयो भने मार्केटमा हामी के देख्छौँ भने अलिकति यो प्रोडक्टलाई होमोजिनियस नराखेर प्रोडक्ट डिफ्रेन्सिएट तपाईँले के गर्नुभयो भने तपाईँले आफ्नो एप्पलमा चाहिँ एप्पललाई डिफ्रेन्सिएट गर्नुभयो। प्रोडक्ट सेम थियो, म जस्तै थियो, तर प्रोडक्टलाई तपाईँले आफ्नो आफ्नो न्यू फिचर्स त्यसमा जोड्नुभयो, केही एड गर्नुभयो, भन्नुभयो। कन्ज्युमरलाई कन्भिन्स के गराउनु भयो भने माई दिस एप्पल इज डिफ्रेन्ट फ्रम द्याट अफ राजीव सर एप्पल। यो राजीव सरसँग भएको एप्पल भन्दा मेरो एप्पल चाहिँ फरक छ, यो कुरामा फरक छ। कन्ज्युमर कन्भिन्स भयो भने अभियसली कन्ज्युमरले तपाईँले भनेको प्राइस पे गर्न पनि रेडी हुन्छ। प्रोडक्ट डिफ्रेन्सिएट गर्नुभयो, अघि सेम थियो तर प्रोडक्ट डिफ्रेन्सिएट तपाईँले गर्न सक्नुभयो भने मोबाइल कम्पनीहरूले, अहिले हामी मोबाइल कम्पनी, मोटर बाइक कम्पनीहरूको जति पनि प्रोडक्टहरू देख्छौँ त्यो मार्केटलाई चाहिँ हामी भन्छौँ मोनोपोलिस्टिक। यसमा के भयो त भन्दाखेरि मोनोपोलिस्टिकमा चाहिँ प्रोडक्ट डिफ्रेन्सिएट भयो। अनि डिफ्रेन्सिएट भएपछि चाहिँ तपाईँले
आफ्नै प्राइस पनि फिक्स गर्न सक्नुहुन्छ। तपाईँसँग धेरै क्यापेसिटी नभए पनि समहाउ केही क्यापेसिटी चाहिँ प्राइस फिक्स गर्न सक्ने हुन्छ। त्यसैले तपाईँ प्राइस मेकर हो। यसमा प्राइस मेकर भन्छौँ। तपाईँ प्राइस आफै बनाउनु भयो। तर पर्फेक्ट कम्पिटिसनमा प्राइस टेकर हुनुहुन्थ्यो तपाईँ। टेकर भनेर लेख्छौँ हामी। प्राइस टेकर भनेको तपाईँ मेरो प्रोडक्ट म यतिमा, जस्तै तपाईँ र म बसेका छौँ, म यतिमा बेच्छु भनेर मलाई भन्न गाह्रो भयो। राइभलले कतिमा बेचिरहेछ त? यो मार्केटमा डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गरेको प्राइसमा म सेल गर्छु। मेरो लागि चोइस हुँदैन। अरू सबैले 50 रुपियाँमा बेचिरहेछन्, म त 100मा बेच्छु भन्नु मिलेन। सेम काइन्ड अफ प्रोडक्ट हो नि। फेरि प्रोडक्ट पनि सेम छ, होमोजिनियस भनिरहेछ। त मेरो लागि मार्केटले जतिमा सेल गरिरहेछ मैले पनि त्यतिमा सेल गर्नु पर्यो। सो प्राइस टेकर भएँ म। आई हेभ टु टेक प्राइस फ्रम द मार्केट। तर डिफ्रेन्सिएट गर्ने बित्तिकै, मैले मेरो प्रोडक्टलाई अरूको प्रोडक्टभन्दा फरक बनाउने बित्तिकै आई क्यान फिक्स माई वान प्रोडक्ट प्राइस। ठिक छ, म त्यो कम्पिटिसनलाई कन्सिडरेसनमा राखेर एकदम धेरै प्राइस फिक्स गर्दिनँ होइन। अरूले 50 रुपिजमा सेल गर्दैछन् भने मलाई चाहिँ 500 रुपियाँ, 500 रुपिज पर केजी मेरो एप्पल भन्दिनँ होला म, किनभने त्यो धेरै ठुलो ग्याप हो फेरि। तर म 60, 70 बिकज अफ दिस रिजन, यो चाहिँ यस्तो हो यस्तो हो यस्तो हो भनेर मैले त्यो मेरो प्रोडक्टको एडिसनल क्वालिटी देखाएर अरू प्रोडक्टभन्दा मेरो डिफ्रेन्सिएट छ भनेर आई क्यान पुट माई वान प्रोडक्ट प्राइस के। त्यसले प्राइस मेकर, यसलाई मोनोपोलिस्टिक भन्छ। तर अझै मुभ गर्नुभयो यसमा। यो लार्ज नम्बर अफ सेलर्स थियो पर्फेक्ट कम्पिटिसनमा होइन। पर्फेक्टमा सेलर्सहरू धेरै थियो। यसमा लार्ज भनेर लेख्दैनौँ कि हामी मेनी भनेर लेख्छौँ। अब यो प्रोडक्ट डिफ्रेन्सिएट हुन थालिसकेपछि एडभर्टिजमेन्टको कुराहरू आउँछ, कस्टहरूको कुरा आउँछ। त्यसले एकदम धेरै फर्म्सहरू हुँदैन मार्केटमा। त्यो लार्ज नम्बर अफ फर्म्स देखिँदैन, किनभने त्यहाँनिर जब प्रोडक्ट डिफ्रेन्सिएट गरेर सेलर्सहरू बेच्न थाल्छन्, एकदम तपाईँ अनकाउन्टेबल सेलर्सहरू देख्नुहुन्न क्या। किनभने त्यहाँ कस्ट बढ्दै जान्छ। अब तपाईँको प्रोडक्ट मेरो प्रोडक्टभन्दा फरक छ भनेर बताउनलाई तपाईँले के गर्नु पर्यो त? एडभर्टिजमेन्ट गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, इन्फर्मेसन्सहरूमा भनौँ इन्फर्मेसन्सहरू प्रोभाइड गर्नु पर्यो कन्ज्युमरमा लाई। त्यसले गर्दा तपाईँको खर्च बढ्छ, एक्सपेन्सेस गर्छ। अब तपाईँले त्यसरी एग्रेसिभली मार्केटिङ गर्दै हुनुहुन्छ भने म पनि गर्छु। फेरि गर्दाखेरि मार्केटमा के हुन्छ त? कस्ट अफ प्रोडक्सन अरू एक्टिभिटिजहरू बढ्दा न्यू फर्म्सहरू इजिली इन्टर गर्दैनन् मार्केटमा। त्यो सजिलो छैन मार्केटमा छिर्नलाई। अहिले भनौँ न, अहिले मोबाइल मार्केटमा म मोबाइल मार्केटमा इन्टर गर्छु भन्नुभयो भने धेरैले सक्दैनन् मोबाइल मार्केटमा इन्टर गर्न, किनभने मार्केटै कस्तो भइसक्यो त? कम्प्लिकेटेड भइसक्यो। डिफ्रेन्सिएट त्यहाँ एक्जिस्टिङ फर्म्सहरूमा प्रोडक्ट डिफ्रेन्सिएट गर्ने छ होइन। कोही एक दुईवटा फर्म इन्टर गर्ला, तर पर्फेक्ट कम्पिटिसन जस्तो धेरै फर्म्सहरू आउँदैन। तर अब अझै मुभ गर्नुहोस्। यहाँ के भयो त भन्दाखेरि, यो टाइम लाइनमा हेर्नु भने पर्फेक्ट कम्पिटिसनमा चाहिँ धेरै सेलर्सहरू भएको हुनाले कन्ज्युमर अलिकति सोभर्निटी हुन्छ, कन्ज्युमरसँग चोइस हुन्छ। अब जब मुभ गर्नुहुन्छ यो पर्फेक्ट कम्पिटिसन लेफ्ट साइडबाट राइट साइडमा, सेलर्सहरू पनि घट्दै जान्छ, कन्ज्युमरको जुन पावर छ पावर पनि थोरै घट्दै जान्छ। अनि त्यो पावर सिफ्ट हुन्छ प्रोड्युसरमा, कन्ज्युमरको पावर सिफ्ट हुन्छ प्रोड्युसरमा। अनि एउटा पोइन्ट यस्तो आउँछ, म लास्टमा जाउँ एकचोटि, यस्तो आउँछ जसलाई चाहिँ हामी मोनोपोली भन्दैछौँ, जुन चाहिँ सिङ्गल सेलर भयो। अनि एउटा मात्रै सेलर छ त्यहाँनिर चाहिँ। फेरि अब ऊ एउटा मात्रै भइसकेपछि होइन, अब उसले के गर्छ त? उसले त प्राइस डिस्क्रिमिनेसन्सहरू गर्छ। उसँग त अब कन्ज्युमरलाई इच एन्ड एभ्री कन्ज्युमरलाई चाहिँ एकर्डिङ टु विलिङनेस टु पे चार्ज गर्ला होइन। अनि चाहिँ यहाँ चाहिँ अल अफ द कन्ज्युमर सरप्लस भनेर पढाएको थियौँ नि, त्यो कन्ज्युमर सरप्लस चाहिँ ट्रान्सफर्म हुन्छ मोनोपोली सेलर्सलाई। मोनोपोलीको सेलर छ किन त भन्दाखेरि ऊ त सिङ्गल सेलर छ, ऊ त राइभल छैन, कन्ज्युमरलाई बेनिफिट दिन खोज्दैन उसले। त्यो मोनोपोलीमा गयो। यतिखेर यो जब तपाईँ मुभ गर्दै जानुहुन्छ, कन्ज्युमरको पावर घट्दै जान्छ, प्रोड्युसरको पावर बढ्दै जान्छ। अब यो मोनोपोलीभन्दा अगाडिको मार्केटको कुरा गर्दैछौँ यहाँ हामी, ओलिगोपोली भनेर चाहिँ।
ओलिगोपोली मार्केट भनेको कस्तो मार्केट हो भने अब फर्म्सहरू चाहिँ फ्यु फर्म्स हुन्छन् होइन, फर्म फ्यु हुन्छ, केही फर्महरू हुन्छ। त्यो फर्महरूले मार्केट डोमिनेट गरे भने अघि मैले भने जस्तै एबिसिडी भन्छ नि 10, 20, 10, 12, 15 फर्म्सहरूको एउटा ग्रुप हुनसक्छ। अनि यिनीहरू यो ग्रुप बनाएर लगभग प्राइसको केसमा चाहिँ मोनोपोली जस्तै बिहेभ गर्छन् क्या कन्ज्युमरसँग। प्राइसको केसमा मोनोपोली नै एक्ज्याक्टली चाहिँ होइन। मोनोपोलीमा त प्राइस मात्रै होइन, उसले प्रोडक्टदेखि लिएर धेरै कुराहरू मोनोपोलीले डाइरेक्ट गर्छ उसँग राइभल नभएकोले होइन। तपाईँ आफै विचार गर्नु न, तपाईँको राइभल छैन, कोही छैन अनि तपाईँको बिहेभ कस्तो हुन्छ होइन। जब तपाईँको राइभल आउँछ त्यतिखेर तपाईँको बिहेभ कस्तो हुन्छ, अभियसली फरक पर्छ होइन। त्यहाँ कम्पिटिसन भइसकेपछि तपाईँको कन्ट्रोलमा छ इच एन्ड एभ्रिथिङ भने एकोर्डिङली तपाईँ बिहेभ गर्नुहुन्छ भने होइन, तपाईँको कन्ट्रोलमा छैन अरू पनि छन् भने त बिहेभ नै फरक पर्छ। यहाँ पनि त्यही हुन्छ। सो ओलिगोपोली मार्केटमा चाहिँ के हुने रहेछ त, फ्यु सेलर्सहरूले नन प्राइस कम्पिटिसन चाहिँ गर्छन् होइन, प्राइस कम्पिटिसन चाहिँ गर्दैनन्। भनेको हुनसक्छ प्रोडक्टहरूमा त्यसको प्रोडक्टभन्दा मेरो प्रोडक्ट राम्रो हो भन्न चाहिँ सक्छन्, तर प्राइस चाहिँ कति भन्दाखेरि उही प्राइस। तपाईँ त्योसँग लिनुहोस्, मसँग लिनुहोस्, तपाईँ यो प्रोडक्टको चाहिँ 20,000 रुपियाँ पर्छ, प्राइसमा चाहिँ म केही गर्न सक्दिनँ भन्छ। उसलाई के थाहा हुन्छ भने अब कन्ज्युमरले त बाई गर्छ। यो पेट्रोलियम प्रोडक्ट ओपेक भन्नेले एकदम ठुलो एक्जाम्पल दियो क्या। ओपेक भन्ने अर्गनाइजेसन ओपिइसी भन्ने अर्गनाइजेसन अफ पेट्रोलियम प्रोडक्ट एक्सपोर्टिङ कन्ट्रिज हो। यो पेट्रोलियम प्रोडक्टहरू एक्सपोर्ट गर्ने कन्ट्रीहरू 10-12वटा कन्ट्रीहरू छ। यिनीहरूले के गर्छ भने जहाँसुकैबाट पेट्रोल लिनुहोस्, पेट्रोलियम प्रोडक्ट लिनु कुनै कन्ट्रीबाट लिनुहोस्, प्राइस एउटै छ, त्यहाँ प्राइस फिक्स गरिदिन्छन् उनीहरूले। जबकि इलिगल हो फेरि त्यो प्राइस त्यसरी फिक्स गर्नु एक्टिभिटी चाहिँ लिगल एक्टिभिटिज होइन फेरि त्यो। हाम्रो देशतिर हामीले सिन्डिकेट भन्छौँ। त्यो सिन्डिकेट भनेर जुन हामीले सुन्नुभएको छ, त्यो सिन्डिकेटहरू सबै के हो त, तपाईँलाई यो ओलिगोपोली मार्केटमा राख्न सक्नुहुन्छ। के गरिदियो त भन्दाखेरि फिक्स एउटा फर्म्सहरू मिलेर फिक्स गरिदियो प्राइस। अब प्राइससँग कम्पिटिसनै छैन होइन। त्यो मैले तपाईँलाई हाम्रो यहाँ चारदो बाटोको एक्जाम्पल पनि दिएको थिएँ। तपाईँ मेरो घर अगाडिको चोकमा निस्किनुहोस्, त्यहाँ 7-8वटा ट्याक्सी लागिरहेको हुन्छ। त्यो ट्याक्सी आउँछ, ट्याक्सीवालाहरू बसिरहेको हुन्छन्। अनि सोध्नुहोस् तपाईँको फर्स्ट ट्याक्सीले दाइ बानेश्वर जाउँ, उसले एउटा प्राइस हुन्छ, भाइ बानेश्वर जान 1000 रुपियाँ लाग्छ भन्छ। कहाँ दाइ उति बानेश्वर त हो नि, नयाँ बानेश्वर मलाई चोकमा छोडिदिनु सकिहाल्यो। होइन भाइ 1000 रुपियाँ लाग्छ, सपोज एउटा फर्स्टले भन्यो। सेकेन्ड तपाईँले महँगो भन्नुभयो दाइ, होस् म अर्कोलाई सोध्छु भन्नुहोस् कि जान्न भन्छ, त्यसै जान्न भन्छ। थर्डलाई सोध्नुहोस् जान्न भन्छ, फोर्थलाई सोध्नु जान्न, होइन भाइ जान्न, हामी जाँदैनौँ, अर्को काम छ, के छ। अब तपाईँसँग त्यो 7वटा ट्याक्सी भए पनि के गर्नु, तपाईँसँग अप्सनै भएन। तपाईँले त्यो फर्स्ट जुन थियो, अनि अब तपाईँ फर्स्टमा चढेर जानुहुन्छ नि, मिलाउनु भयो, के गर्नुभयो, ल ठिक छ, यताउता केही भयो, तपाईँ फर्स्टमा चढेर जाने बित्तिकै सेकेन्ड जान रेडी हुन्छ फेरि। अब सेकेन्ड ट्याक्सी रेडी हुन्छ, अब सेकेन्ड ट्याक्सी पनि त्यही हो। अब त्यहाँनिर के गरे त भन्दाखेरि त्यो ट्याक्सीवालाहरू मिलेर काट्यो, प्राइसमा चाहिँ हामी कम्पिटिसन नगरौँ है भने। त्यसले 1000 रुपियाँमा लाँदैछ, म 800मा लग्दैछु सर आउनुहोस् भनेर भनेन त्यहाँ क्या। त्यो ठाउँमा चाहिँ हुनसक्छ कुनै अर्को ठाउँमा ल आउनुहोस् म 300मा लगिदिन्छु, म 200मा लगिदिन्छु भनेर कुनै ठाउँमा ट्याक्सीवालाहरू पनि कम्पिटिसन गरिरहेको होला नि, त्यो अर्को कुरा हो फेरि। तर त्यो पर्टिकुलर त्यो ठाउँको लागि चाहिँ जुन ट्याक्सीवालाहरूको बिहेभियर छ, त्यो बिहेभियरलाई भन्छौँ हामी ओलिगोपोली। तिनीहरूले प्राइसमा कार्टेलिङ गरे। त्यो अब ट्याक्सी चढेपछि तपाईँ ट्याक्सीमा उसले प्रोभाइड गर्ने फेसिलिटी यताउता होइन, तपाईँलाई सजिलो के छ कसो छ उसको बिहेभियर आफ्नो ठाउँमा, तर तपाईँले प्राइसमा चाहिँ तपाईँलाई कम्प्रोमाइज भएन। त्यो मार्केट, त्यस्तो मार्केटलाई भन्छौँ हामी ओलिगोपोली मार्केट। बुझ्नुभयो ओलिगोपोलीको? अब
बिस्तारै आइने यार। म एक्लै बोलिरहेको छु कि के हो? यस सर, बुझेँ। थ्याङ्क यू सर। नभए म त एक्लै बोलिरहेको छु कि जस्तो। अलराइट, तर यहाँ क्वेसन के थियो भने वाट इज ओलिगोपोली मार्केट भने होइन, ओलिगो मार्केटमा ओलिगोपोली मार्केटले फेस हेलो सर, आवाज आएन त? अहिले ब्रेक हुने हो 15 मिनटको। आवाज आउँदैन। सरको बत्ती गएको जस्तो छ।
सरको अलिक कनेक्सन एरर आइरहेछ, दुईटा पिरियडको बिचको त्यो 10 मिनटवाला ब्रेक अहिले लिने 8:20 मा आइदिन्छ अरे।
Okay, all right. So, good morning once again. Good morning, sir. Okay, so, uh, Good morning, sir, once again. good morning. So, शेयर गरौँ किङ डिमान्डको अफर ओलिगोपोली भन्ने छ एउटा त्यो कन्सेप्ट पनि सम्झिराख्नुहोस् किङ डिमान्ड फर ओलिगोपोली है यो ओलिगोपोली मार्केटमा जस्ट डिफ्रेन्ट डिमान्डको फेस गर्छ भन्ने मात्रै हो किङ डिमान्डको ओलिगोपोली मार्केट फेस किङ डिमान्डको मिन्स समटाइम ओलिगोपोली मार्केट फेस इलास्टिक डिमान्ड कर्व एन्ड समटाइम फेस इनइलास्टिक डिमान्ड कर्व एट हायर प्राइस अब हायर प्राइस राख्यो भने के हुन्छ त भन्दाखेरि प्राइस के हुन्छ डिमान्ड कर्व हायर प्राइसमा डिमान्ड कर्व इलास्टिक हुनसक्छ इलास्टिक डिमान्ड कर्व इलास्टिक भनेर लेखौँ इलास्टिक डिमान्ड कर्व एट लोवर प्राइस इनइलास्टिक डिमान्ड कर्व एउटै फर्मले अब तिनीहरूले टाटेलिङ गरेको प्राइस हो धेरै प्राइस फिक्स गर्यो भने के हुन्छ त प्राइस धेरै नै प्राइस राख्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो इलास्टिक टाइपको रेस्पोन्स धेरै आउने होइन अलिकति प्राइस थोरै राख्यो भने इनइलास्टिक टाइपको उसले डिमान्ड कर्व के गर्छ त फेस गर्छ सो जुन बेन्ड भएको ठाउँ छ यसलाई चाहिँ हामीहरू किङ्ड भन्छौँ यो डिमान्ड स्ट्रेट भएन कि डिमान्ड कर्व के भयो त बेन्ड भयो कि त यहाँ चाहिँ सिम्पली तपाईँले यसरी बनाइदिनु भयो भने सकिहाल्यो मोनोपोली मार्केट फेस किङ डिमान्ड कर्व थ्रु आउट एउटै किसिमको डिमान्ड कर्व छैन यो चाहिँ किङ भयो बेन्ड भयो यो दुईटा डिमान्ड कर्व जस्तो भयो यहाँ अहिले हामीले बनाएको डायग्राममा चाहिँ त यो यहाँ पनि भयो डाउनवर्ड स्लोपिङ यो पनि भयो होइन एउटा डिमान्ड कर्व यो भयो रेड लाइनमा अनि एउटा डिमान्ड कर्व यो भयो दुईटा डिमान्ड कर्व किन टु डिमान्ड कर्व छ त भन्नुहुन्छ भने यो रेस्पोन्स के यो हाई प्राइसमा चाहिँ धेरै रेस्पोन्स दिन्छ भन्न खोजेको अलिकति प्राइस हाई प्राइस छ भने हेर्नुहोस् त यो तपाईँले यो देखाउनु पर्दैन यो डिस्टेन्स हेर्नु त क्वान्टिटीको धेरै छ धेरै चेन्ज इन प्राइस होइन अब लोमा चाहिँ मैले फेरि यहाँ ड्र गरेँ यसलाई यहाँ चाहिँ के छ भने इनइलास्टिक टाइप अफ सो धेरै प्राइस अलिकति डिक्रिज भयो धेरै डिक्रिज भयो भने क्वान्टिटी त्यति धेरै ग्याप है यो ग्याप प्राइसमा चाहिँ धेरै छ क्वान्टिटीमा थोरै छ तपाईँले यस्तो देखाउनु परेन सिम्पली यति देखाइदिनु भने भयो किङ डिमान्ड कर्व भन्नुको लागि अलराइट जस्तै अर्को क्वेसन हेरौँ हामी यहाँनिर तल के छ भने answer each of the following questions about supply and producer surplus supply र producer surplus सँग रिलेटेड क्वेसन छ what is producer surplus अब यसरी क्वेसन पनि आउन सक्छ हामीलाई what is producer surplus and how is it measured producer surplus लाई कसरी मेजर गर्ने त हैन त्यो क्वेसन रेज गरौ what is producer surplus यो हामीले थाहा छँदैछ पढाएको छ हामीले what is relationship between the cost to sellers and supply curve and cost to sellers हामीले cost to sell willingness to sell is cost to sellers हामीले producer surplus जब cost to sellers के हुँदै जान्छ त
डिक्रिज हुँदै जान्छ सप्लाई क्यान सप्लाई मोर अफ द्याट कमोडिटी सो रिलेसनसिप के हुन्छ त जति कस्ट थोरै लाग्छ त्यति नै धेरै सप्लाई हुन्छ हैन फर द थिङ इक्वल व्हाट ह्यापन्स टु द प्रोड्युसर सरप्लस व्हेन द प्राइस अफ गुड राइज गुडको प्राइस राइज भयो भने प्रोड्युसर सरप्लस के हुन्छ भन्दा प्रोड्युसर सरप्लस पनि बढ्छ हैन सो हामीले यो प्रोड्युसर सरप्लस पढ्दैखेरिको एउटा मात्रै कन्ज्युमर चाहिएन प्रोड्युसर सप्लाई कममा मात्रै हामीले के गर्नु पर्यो आन्सर गर्नु पर्यो यसलाई A profit maximizing monopolist has the following price function and cost function. So price is equal to 100 minus Q, MC, AC. Average cost, marginal cost every is 10, where P is market price, Q is quantity traded. Average cost is AC is average cost, MC is marginal cost. अब हामीले के भनेको छ भने मेक एन एक्युरेट ड्रइङ अफ द मोनोपोलिस्ट डिमान्ड कर्व एमआ कर्व एन्ड एमसी कर्व हामीलाई मोनोपोलिस्टको डिमान्ड कर्व भनेको यो एभरेज रेभिन्यू कर्व सेम डिमान्ड कर्व मिन्स एआर कर्व एभरेज रेभिन्यू मार्जिनल रेभिन्यू एन्ड मार्जिनल कस्ट कर्व ड्र गर भन्छ दिएको छ के त भन्दाखेरि प्राइस दिएको छ 100 माइनस क्यू अनि एभरेज कस्ट छ हाम्रो which is equals to marginal cost पनि त्यही रहेछ एभरेज कस्ट पनि where P एभरेज कस्ट मार्जिनल कस्ट इक्वल्स टु 10 छ अब हामीलाई यो मार्जिनल कस्ट कर्व त हामीले बनाउन सक्यौं प्यारल टु अब थ्रु आउट प्रोडक्सन के रहेछ त आउटपुट र कस्टको रिलेसनशिप र आउटपुट र रेभिन्यूको रिलेसनशिप हैन सो रेभिन्यूको लागि हामी के गर्छौं त यसमा फर्स्ट ड्र गर भन्दैछ है भने डायग्राम बनाउनु पर्यो एउटा तर इन अर्डर टु कन्स्ट्रक्ट अ डायग्राम तपाईले यहाँनिर म पहिले क्वेशनमा हेरौं रेभिन्यू भनेको चाहिँ प्राइस इन्टु क्वान्टिटी हो त्यहाँ प्राइस इक्वेसन दिएको छ 100 इन्टु क्यू तपाईले यसलाई 100 माइनस क्यू सरी 100 माइनस क्यू 100 माइनस क्यू छ भने अब यसलाई हामीले क्यू ले मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुने भयो त 100 क्यू माइनस क्यू स्क्वायर सी यो रेभिन्यू हो अब हामीलाई यो एभरेज रेभिन्यू भयो एभरेज रेभिन्यूको इक्वेसन भयो हाम्रो सरी टोटल रेभिन्यूको इक्वेसन भयो अब हामीलाई 100 क्यू माइनस क्यू स्क्वायर अब यहाँनिर राख्दै जाउँ हेर्नुस् टोटल रेभिन्यू भनेको हामीसँग के छ त 100 क्यू माइनस क्यू स्क्वायर अब आउटपुट एन्ड रेभिन्यू रिलेसनशिप हो यो भने चाहिँ हामीले आउटपुट 0 राख्यो भने टीआर कति हुन्छ त 0 हुन्छ ओके आउटपुट 1 राख्यो भने टीआर कति हुन्छ त यो 1 राख्यो भने 100 माइनस 1 नै भयो 99 हैन यो 2 राख्यो भने चाहिँ 200 माइनस 4 हेर्नुस् त 196 ग्रेजुअली आउँदै जान्छ है यो तपाईले 3 राख्नु 3 भ्यालु पुट गर्नु पर्यो यो सो 3 राख्दाखेरि 300 माइनस 9 अनि चाहिँ 100 त्यसैगरी 291 यो इक्वेसनमा राख्दै छ है भ्यालु म 4 राख्यो भने कति हुन्छ त हेर्नुस् त आउटपुट 4 राख्दा 400 माइनस 16 भनेपछि 384 ग्रेजुअली यो के भयो त टीआर भयो भने 5 सम्म लेखौँ यसमा 500 माइनस 475 ओके अब एभरेज रेभिन्यू कति हुन्छ त एभरेज रेभिन्यू त टोटल रेभिन्यू डिभाइड बाइ आउटपुट हो हैन एआर हेर्दै 99 डिभाइड बाइ 1 96 डिभाइड बाइ 2 196 291 डिभाइड बाइ 3 380 डिभाइड बाइ 4 7 यो 5 गरेर यहाँ भ्यालु लेख्नुहुन्छ एभरेज रेभिन्यू
अनि मार्जिनल रेभिन्यू एभरेज रेभिन्यूलाई चाहिँ टिआर अपन क्यू गरेका छौँ हामीले। अनि मार्जिनल रेभिन्यू चाहिँ चेन्ज इन टिआर, चेन्ज इन डेल्टा टिआर बाई डेल्टा क्यू। सो यो यहाँ चाहिँ होइन, कतिले चेन्ज भएको छ, आउटपुट चेन्ज हुन्छ। सुरुमा मार्जिनल रेभिन्यू 99 लेख्न सक्नुहुन्छ। देन आफ्टर 196 माइनस 99 डिभाइड बाई 1 हो, यो भ्यालु आउँछ। फेरि 291 माइनस 196 डिभाइड बाई फेरि 1, किनभने चेन्ज इन क्यू त 1 नै छ। सो 291 196 फेरि एगेन के गर्नु पर्यो, 384 माइनस 291 डिभाइड बाई 1 हो, यो भ्यालु लेख्दै जानुहुन्छ। एमआर भयो। सो यसलाई तपाईँ के गर्नुहुन्छ त, ड्र गर्नुहुन्छ। ड्रगर भन्छ भने अलिकति इन्फर्मेसन चाहियो। 5 युनिटसम्म हामीले लेख्यौँ। यता चाहिँ रेभिन्यू छ अनि यता चाहिँ आउटपुट छ हाम्रो। सी अब हामीले के गरेको छौँ भने यो तपाईँले ड्र गर्नु भने डायग्राम कस्तो बन्छ भने एआर कर्भ डाउन स्लोपिङ नै आउँछ अनि एमआर कर्भ पनि डाउन स्लोपिङ, तर एआर भन्दा मुनि आउँछ र 0 पनि आउन सक्छ, नेगेटिभ पनि जान सक्छ यो। तर हाम्रो 5 सम्म गर्दाखेरिको केसमा चाहिँ हाम्रो त्यो नेगेटिभ नगएर यहाँसम्म आउन सक्छ। ओके, एमआर यहाँ लेखौँ, यो भयो एआर एमआर भयो। अनि मार्जिनल कस्ट चाहिँ के भनिरहेछ त भन्दाखेरि अब हामीले यसमै कस्ट पनि बनायौँ भने, रेभिन्यू कस्ट पनि राख्यो भने आउटपुटमा कस्ट त फिक्स छ, कस्ट इज 10 मात्रै भन्छ भने कुनै 10 प्राइसमा चाहिँ कस्ट मार्जिनल कस्ट कर्भ यस्तो हुने रहेछ। एमसी प्यारल टु एक्स एक्सिस है। हुन त मार्जिनल कस्ट कर्भ यसरी राइट सेपको हुनुपर्ने, तर इक्वेसनमा के भनिरहेछ त भन्दाखेरि एमसी सबै के छ त, एभरेज कस्ट पनि 10 नै छ। इच एन्ड एभ्री 10 छ भने चाहिँ हामीले थ्रु आउट द प्रोडक्सन 10 छ भने चाहिँ के गर्नु पर्यो, यसलाई प्यारल टु एक्स एक्सिस बनाउनु पर्यो। यो क्वेसन गर्दैछौँ क्या हामी, यो क्वेसनमा है। Find the monopolist profit maximizing output and price and indicate them in your diagram. Profit maximizing output find गर भन्दैछ यहाँ। सी कसरी फाइन्ड गर्ने त प्रफिट म्याक्सिमाइजिङ, यो इक्वेसन हेर्ने सजिलो छ। प्रफिट क्याल्कुलेट टिआर दिएको छ हामीलाई, टोटल रेभिन्यू हेर्नुहोस् त, टिआर 100 माइनस 100 क्यू माइनस क्यू स्क्वायर अनि टोटल कस्ट एभरेज कस्ट पनि छ। एभरेज कस्ट 10 छ भने टोटल कस्ट हेर्नुहोस् है त, एभरेज कस्ट इन्टु क्यू हुन्छ आउटपुटको। यसमा 10 क्यू लेख्न सक्नुहुन्छ है। एभरेज कस्ट भयो, एभरेज कस्ट भनेको टोटल कस्ट बाई क्यू हो भने टोटल कस्टमा एभरेज कस्ट इन्टु क्यू गर्न सक्नुहुन्छ। सो यो दुईटा भइसकेपछि नाउ प्रफिट कति हो त हाम्रो, यो द टिआर माइनस टिसी। सो प्रफिटलाई पाईले डिनोट गरिन्छ, पाई इक्वल्स टु टिआर माइनस टिसी। सो पाई इक्वल्स टु टिआर मिन्स 100 क्यू माइनस क्यू स्क्वायर माइनस टिसी 10 क्यू, चाहिँ प्रफिट आयो, पाई इक्वेसन आयो 90 क्यू माइनस क्यू स्क्वायर। 10 क्यू यहाँ 100 क्यूमा डिडक्ट भयो, बुझ्दै हुनुहुन्छ होला। अनि प्रफिट म्याक्सिमाइजेसन आउटपुटको लागि चाहिँ यो डेरिभेटिभ गर्नु पर्यो हामीलाई प्रफिट इक्वेसनलाई। फर्स्ट अर्डर डेरिभेटिभ अफ पाई विथ रेस्पेक्ट टु क्यू, यसलाई यसरी प्राइम दिएर डिनोट गरिन्छ। सो 90 माइनस क्यू अनि फर म्याक्सिमम आई बिलिभ बुझ्दै हुनुहुन्छ तपाईँ चाहिँ, फर म्याक्सिमम म्याक्स आउटपुट पी प्राइमलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तल लेखौँ, पी प्राइमलाई सेटिङ इक्वल्स टु 0 गर्नु पर्यो। म्याक्सिमम आउटपुटमा प्राय
प्रफिट नर्मल हुन्छ नि त, अनि 0 हुने हो। जिरो प्रफिट इज नर्मल प्रफिट। सो हामी 90 माइनस सरी यहाँनिर अलिकति फरक आयो होला, डेरिभेटिभ गर्दा 2q है, यो 2q हो यो। ओके, 90 माइनस 2q, 90 माइनस 2q इक्वल्स टु 0, 2q इक्वल्स टु 90, अब q इक्वल्स टु 45। प्रफिट त अघि हामीले 1 2 3 4 5 6 लेखिरहेको थियौँ, 5 सम्म गऱ्यौँ भने प्रफिट म्याक्सिमाइजेसन आउटपुट चाहिँ त्यो हुने रहेछ। हामीले 45 46 प्रोडक्सन गऱ्यो भने लस हुन्छ फेरि। So here in this case, profit maximization output is 45. के गर्यो भने चाहिँ त म्याक्सिमम मिनिमा भन्ने तपाईँले कन्सेप्ट बुझ्नु पर्यो। एउटा कुनै पनि इक्वेसनको म्याक्सिमम भ्यालु हामीले आइडेन्टिफाई म्याक्सिमा क्यालकुलेट गर्नु छ भने चाहिँ त्यसलाई डेरिभेटिभ गर्छौँ र त्यसलाई इक्वल्स टु 0 बनाउँछौँ। सो फर्स्ट अर्डर डेरिभेटिभ अफ दिस प्रफिट इक्वेसन सेट इक्वल्स टु 0 गऱ्यौँ। सो त्यसलाई डेरिभेटिभ गरेर 0 गर्ने बित्तिकै जुन क्यू भ्यालु आयो त्यो चाहिँ म्याक्सिमम प्रफिट भ्यालु हो भनेको। पहिले तर सुरुमा यो प्रफिट इक्वेसन निकाल्न पनि पर्यो। प्रफिट इक्वेसन निकाल्न वी निड टु क्यालकुलेट टोटल रेभिन्यू। टोटल रेभिन्यू भन्ने इक्वेसन त दिएको छैन। टोटल रेभिन्यू इक्वेसन निकाल्नै हामीलाई के पर्यो त, टोटल पी भनेर दिएको छ इक्वेसन 100 माइनस क्यू छ, प्राइस इक्वेसन छ। टोटल रेभिन्यू टिआर भनेको पी इन्टु क्यू हो। पहिले टिआर निकाल्नु पर्यो, अनि फेरि टिसी निकाल्नु पर्यो। टिसी भनेको फेरि एसी इन्टु क्यू हो, एभरेज कस्ट इन्टु क्वान्टिटी। अब टिआर र टिसी भइसकेपछि रेभिन्यू माइनस कस्ट प्रफिट हुन्छ। अब प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट भनिन्छ भने यु निड टु क्यालकुलेट आइडेन्टिफाई द प्रफिट इक्वेसन फर्स्ट। तपाईँले प्रफिट इक्वेसन क्यालकुलेट गर्नु पर्यो, अनि त्यो प्रफिट इक्वेसनलाई डेरिभेटिभ गरेर सेटिङ इक्वल्स टु 0। हामीले प्रफिट इक्वेसन पहिले सुरुमा प्रफिट इक्वेसन ल्याउँ। दिस इज आवर प्रफिट इक्वेसन। सो 90q माइनस 10q स्क्वायर टिआर माइनस टिसी गरेको। अनि त्यसपछि यसलाई डेरिभेटिभ गर्दाखेरि यो क्यू क्यान्सल आउट भइहाल्यो होइन, अनि यो 2 कोएफिसिएन्ट अगाडि आयो, अनि 2 माइनस 1 हुँदाखेरि 2q भयो। 90 माइनस 2q, सो 90 माइनस 3 यसलाई इक्वल्स टु 0 राख्छौँ। म्याक्सिमम आउटपुटको लागि चाहिँ इक्वल्स टु 0 राख्यो, प्रफिट 0 हुन्छ नि त। त्यसपछिको आउटपुटमा फेरि लस हुन सुरु हुन्छ। सो 90 माइनस 2q, q इक्वल 45। दिस 45 इज प्रफिट म्याक्सिमाइजिङ लेभल अफ आउटपुट। 45 राख्यो भने चाहिँ प्रफिट म्याक्सिमम। अनि कति प्रफिट हुन्छ भनेर सोध्यो भने यो इक्वेसनमा लगेर 45 राखिदिने। प्रफिट इक्वेसनमा यो तपाईँको प्रफिट निस्किन्छ होइन, 90 इन्टु 45, अनि यहाँ चाहिँ 45 स्क्वायर। सी माइनस गरेँ, सरी यो माइनस हो। तपाईँको दिस मच अफ प्रफिट इज म्याक्सिमम प्रफिट। त्यो आउटपुटमा प्रफिट म्याक्सिमम हुने रहेछ। हाम्रो डायग्राममा पनि सो गर भन्छ भने डायग्राममा 45 जानु पर्यो। यसलाई के भन्दैछ भने डायग्राममा सो गर भन्दैछ। हामीले डायग्राम बनाउँदाखेरि यहाँ त यहाँ 10 थियो, बाँकी दियो भने यो 10 45 सम्म प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट चाहिँ कहाँ हुने रहेछ त भन्दाखेरि 45। अनि यो एभरेज मार्जिनल रेभिन्यू पनि माथिदेखि नै सुरु छ, 99 छ। ग्रेजुअली यो पोइन्टहरू भनेको चाहिँ 99 देखि 99 तिर छ, जसम्म 45 ल्याउनु पर्यो यतातिर। अनि 45 मा तपाईँले के गर्नुहुन्छ त, यो 45 आउटपुट इज प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट हो भन्नुहुन्छ। अनि चाहिँ एमआर यसको यो के हुने रहेछ भने एमआर एमसी इक्वल भएको पोइन्टमा क्यू जुन छ नि, सरी यता चाहिँ छ त्यसले हेर्नु पर्यो, यो प्राइस कस्ट हो। यता जुन 45 छ, यहाँ चाहिँ के हो त, यो पोइन्टमा प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट यो उसले दिस मार्जिनल कस्ट एन्ड मार्जिनल रेभिन्यू पोइन्ट इज
इक्विलिब्रियम पोइन्ट होइन, यो प्रफिट म्याक्सिमम लेभल अफ आउटपुट भयो। यसमा चाहिँ उसको कति रहेछ त भन्दाखेरि म्याक्सिमम प्रफिट रहेछ होइन, यो लेभल अफ आउटपुटमा यो अहिले यो पोइन्ट चाहिँ 45 आउने रहेछ। यो अहिले तपाईँले ड्र गर्दै जाँदाखेरि यहाँनिर 45 भन्नेमा चाहिँ के आउँछ त, यो इन्टरसेक्सन हुन्छ। यो 10 भन्ने जुन छ नि, 10 भन्ने लाइन तपाईँ हेर्न सक्नुहुन्छ, यो एमआरलाई इन्टरसेक्सन गरेको पोइन्ट माथि दिनु परेन, सरी एमआरलाई इन्टरसेक्सन गरेको पोइन्ट यो तल भ्यालु हेर्नुभयो भने 45 हुन्छ। 45 के हुन्छ सर? 45 आउटपुट हुन्छ। 45 आउटपुटमा एमसी इक्वल्स टु एमआर भयो। त प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुटमा एमसी इक्वल्स टु एमआर हुनुपर्छ क्या। मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू हामीले एमसी एमआर एप्रोचमा पढाइदियौँ नि, एमसी मस्ट बी इक्वल्स टु एमआर आउटपुट लेभल म्याक्सिमम आउटपुट लेभलमा। सो एमसी र एमआर चाहिँ बराबर इक्वल, एमसी र एमआर इक्वल भएको डायग्राममा चाहिँ हामीले के कहाँनिर छ त 45 आउटपुट हुनु पर्यो। त्यो तपाईँले एज पर एक्चुअल ड्र गर्दै जानुभयो भने 45 आउटपुट चाहिँ एमसी इक्वल, एमसी हाम्रो कन्सट्यान्ट छ 10 10 10 10 छ, मार्जिनल कस्ट 10 मात्रै छ भने चाहिँ सकिहाल्यो। अनि मार्जिनल रेभिन्यू डाउनर स्लोपिङ छ। त्यो इन्टरसेक्सन हेर्नुभयो भने यता आउटपुट 45 भएको ठाउँमा चाहिँ त्यो इन्टरसेक्सन हुन्छ। बुझ्दै हुनुहुन्छ यहाँ भन्न खोजेको कुरो? सर तपाईँले त्यो एभरेज कस्ट बराबर 10 कताबाट निकाल्नु हो सर? तपाईँले टिसी बराबर एसी इन्टु क्यू गराउनुहुन्छ नि, अनि एसी बराबर 10 कताबाट निकाल्नु हो? त्यो इमेजिङ गरे हो सर? देखिन्छ यहाँ हेर त। हजुर, ए ए भयो सर, भयो। ए लेखेकै छ क्वेसनमा, क्वेसनमै छ एमसी पनि एसी पनि एउटै।
एमआर र एमसी इन्टरसेक्सन जहाँ भयो यो चाहिँ के हुन्छ 45 आउटपुट हो। कसरी थाहा भयो? त्यो अहिले क्याल्कुलेट गरेको। ठिक छ, बुझिन्छ? सर अनि एसी को ठाउँमा 10 क्युब भएको भए के गर्ने? अलिक फरक हुन्छ, फेरि इक्वेसन अलिक फरक आउँछ त्यसमा। त्यहाँ त्यस्तै तरिकाले गर्ने हो सेम। अब एभरेज कस्ट पनि इक्वेसनमा छ भने चाहिँ अब एभरेज कस्ट टोटल कस्ट भनेको 10 क्यु स्क्वायर हुन्थ्यो फेरि होइन। त्यो इक्वेसन माथि प्राइस इक्वेसन पनि अलिकति फरक दिन्थ्यो क्या त्यसो भएको भए। यहाँ के हुन्थ्यो भने हेर्नुहोस् त माथि अब एभरेज कस्ट 10 क्यु भएको भए सरी यसमा हेर्नु यहाँनिर छ टोटल यो नै 10 क्यु अलरेडी छ भने त क्युसँग मल्टिप्लाई गर्दा क्यु स्क्वायर हुन्थ्यो यो अब होइन स्क्वायर। अब तपाईँले प्रफिटको लागि टिआर माइनस टिसी गर्दाखेरि 100 माइनस क्यु 100 क्यु माइनस क्यु स्क्वायर माइनस 10 क्यु स्क्वायर। यो 10 क्यु स्क्वायर र यो स्क्वायर एड हुन्थ्यो र यहाँ के हुन्थ्यो भने प्रफिट इक्वेसनै चेन्ज हुन्थ्यो अहिले 100 क्यु माइनस 11 क्यु स्क्वायर। सी बुझ्दै हुनुहुन्छ नि? अब यो इक्वेसन कति भाइबल छ भन्ने कुरा चाहिँ इट डिपेन्ड्स। यो कस्टको इक्वेसन दिने बित्तिकै यो प्रफिट इक्वेसन चेन्ज हुन्छ क्या, प्राइसको इक्वेसन चेन्ज हुन्छ। यो पी इक्वेसन दिएको छ जुन हामीलाई पी इक्वल्स टु 100 माइनस क्यु भन्ने दिएको छ नि, यो टी कस्ट चाहिँ एभरेज कस्ट चाहिँ 10 भएको केसमा हो। अब एभरेज कस्ट नै भेरिएबलमा छ भने चाहिँ यो प्राइस पनि फरक पर्न सक्छ, यो इक्वेसन पनि फरक आउन सक्छ। तर तपाईँले बुझ्नुभयो यहाँ हामीलाई दिएको छ भने अब त्यसलाई टोटल कस्ट निकालेर एकोर्डिङली फेरि गर्नु पर्यो, यसलाई डेरिभेटिभ गर्नु पर्यो, सेटिङ कस्ट 0 गर्नु पर्यो, अनि म्याक्सिमम आउटपुट कति हुन्छ त्यो आइडेन्टिफिकेसन गर्नु पर्यो। त्यसलाई जस्तो यो इक्वेसनलाई डेरिभेटिभ गर्दा 100 माइनस 22 क्यु आउने रहेछ। यो इक्वेसनलाई डेरिभेटिभ गऱ्यो भने त यहाँ कति हुन्छ त भन्दाखेरि 100 माइनस 22 क्यु। अब यसलाई 0 गर्दाखेरि त क्यु यो यसलाई डेरिभेटिभ गर्दाखेरि सिधै 100 अपन 22 आयो चाहिँ 4 पोइन्ट समथिङ आउटपुटमा के हुने रहेछ त प्रफिट म्याक्सिमाइजेसन हुने रहेछ। Did you get this? यस सर। यस सर। तर अनि तपाईँको यसको एमसी को के अरे त्यो कर्भ चाहिँ नि नाइकी सेप जान्छ। यसको जाँदैन, यसको त एउटै, यसको त 10 मात्रै छ नि त, यसको त सिधै आयो यहाँ बनाउँछ। यसको त यस्तो आयो। यो अहिले क्वेसनले चाहिँ हुनु पर्थ्यो एमसी नाइकी सेप हुनु पर्थ्यो तिमीले भने जस्तो, तर यसको 10 मात्रै भनेको हुनाले होइन सर 10 क्युको भनेको मैले। त्यो 10 क्युको नाइकी जान्छ, यस्तो जान्छ। यसको फरक परिहाल्यो नि त फेरि, नभए यो यसको चाहिँ प्यारल टु एमसी, यो एमसी भयो, प्यारल टु एक्स एक्सिस गयो हाम्रो क्वेसनको चाहिँ। अर्को पनि सोधेछ, एट द मोनोपोलिस्ट प्राइस म्याक्सिमाइज आउटपुट फाउन्ड इन बी मोनोपोलिस्ट भन्यो होइन। ओके, क्यालकुलेट इच अफ द फलोइङ। अब यसमा टोटल रेभिन्यू कति हुन्छ, टिआर कति हुन्छ, 45 मा टिआर कति हुन्छ, टिसी कति हुन्छ, प्रफिट कति। अब त्यही इक्वेसनमा थर्ड क्वेसन पनि सोध्यो। अघि नै भनेको थिएँ मैले, टोटल रेभिन्यू तपाईँले निकाल्नु पर्यो भने यो 45 टिआर इक्वेसनमा राखिदिने टोटल रेभिन्यू इन अर्डर टु क्यालकुलेट टोटल। त्यो थर्ड क्वेसनको लागि चाहिँ टिआर इक्वेसन छँदैछ यहाँनिर 100 क्यु माइनस क्यु स्क्वायर भने चाहिँ फर टिआर के छ त भन्दाखेरि टिआर इक्वल्स टु 100 क्यु माइनस क्यु स्क्वायर छ। अब यसमा 100 इन्टु 45 माइनस 45 स्क्वायर, यो टोटल रेभिन्यू आयो। ओके, अनि टोटल कस्ट त हाम्रो
10 into 10 क्यू छ अनि चाहिँ 10 into 45 भयो अनि प्रफिट पाई इक्वेसन कति थियो त भन्दाखेरि कहाँ छ यो अर्कै हो यो मैले अर्को लेखिसकेँ यो 90 क्यू माइनस क्यू स्क्वायर थियो हाम्रो क्यू स्क्वायर भनेपछि 90 क्यू माइनस क्यू स्क्वायर छ पाई इक्वेसन 90 क्यू माइनस क्यू स्क्वायर भनेपछि 90 into 45 माइनस 45 स्क्वायर त्यो थर्ड क्वेसनको एन्सर यसको एन्सर यो टोटल रेभिन्यू टोटल कस्ट प्रफिट त्यहाँ कुनमा भने त्यो प्रफिट म्याक्सिमाइजेसन आउटपुट भन्छ प्रफिट म्याक्सिमाइजेसन आउटपुट भनेको 45 बुझिन्छ अब यहाँ एउटा अर्को एउटा पोइन्ट याद गर्नुहोस् ल यो क्वेसन नम्बर 3 मा आयो लस डायग्राम बना भन्यो ठीक छ अनि शट डाउन हुन्छ कि हुँदैन भनेर सोधे याद गर्नु है म यहाँ बताइहाल्छु लस डायग्राम बना भन्छ भने पर्फेक्ट कम्बिनेसनमा लस एमआरएमसी एप्रोचमा हामीले पढेका छौँ एमआरएमसी एप्रोच चाहिँ मार्जिनल रेभिन्यू मार्जिनल कस्ट डायग्राम बनाएर सो लस कस्तो हुन्छ त भन्दा सेम यहाँनिर रेभिन्यू भनेर लेख्यौँ न्यू एन्ड कस्ट अनि यहाँ चाहिँ आउटपुट हो ओके अब हामी पर्फेक्ट कम्पिटिटिभ मार्केट भएको हुनाले रेभिन्यू कर्भ चाहिँ कस्तो हुन्छ त भन्दा रेभिन्यू पर्फेक्ट कम्पिटिसनमा रेभिन्यू मार्जिनल रेभिन्यू एभरेज रेभिन्यू सबै के हुन्छ त प्यारल टु एभरेज रेभिन्यू मार्जिनल रेभिन्यू प्राइस सबै प्यारल टु एक्स एक्सिस हुन्छ भन्ने थाहा छ हामीलाई यो एक्स एक्सिस भयो वाइ एक्सिस आउटपुट एक्सिस भयो है अनि एभरेज अब लस बियरिङ फर्म छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो एभरेज कस्ट कर्भलाई चाहिँ एसी कर्भलाई चाहिँ एबभ देन द्याट अफ एभरेज रेभिन्यू बनाउँछौँ अनि यो नाइकी सेप हो मार्जिनल कस्ट ओके यो पोइन्ट यो वेयर देयर इज एमसी एमआर इक्वल भएको यो इक्विलिब्रियम आउटपुट उसले आउटपुट प्रोडक्सन यति गर्छ तर यसमा उनीहरूलाई लस भइरहेको छ दिस मच एरिया के भयो त लस भयो यो लस डायग्राम बना भन्छ ओके यो लस डायग्राम बनाए हामीले त्यो क्वेसनमा लस डायग्राम यो हामी एमसीएमआर पढ्दाखेरि हामीले यसरी बनाएको छौँ यसलाई याद गर्नु होला अब यसमा अर्को क्वेसन के सोध्यो भने लस छ भन्ने चाहिँ शट डाउन गर्छ त भन्ने आउँछ क्या लस नै शट डाउन हो त भन्दा होइन लस हुने बित्तिकै शट डाउन हुँदैन लस जेनरली के हुन्छ त सर्ट रनमा हुन्छ शट डाउन भनेको शट डाउन हुनुलाई चाहिँ के हुनुपर्छ त भन्दाखेरि लस चाहिँ हुनुपर्छ टोटल लस भनेको चाहिँ हाम्रो जुन प्रफिट छ नि टिआर माइनस टिसी यो टिसी इज ग्रेटर देन टिआर भयो भने लस हुने हो कस्ट चाहिँ धेरै रेभिन्यू चाहिँ कम भयो भने चाहिँ लस हुने हो होइन अब तर यो टिसीमा चाहिँ दुईटा फर्म छ क्या एउटा छ टोटल कस्टमा चाहिँ टोटल फिक्स्ड कस्ट प्लस टोटल भेरिएबल कस्ट छ बुझ्दै हुनुहुन्छ यहाँ मैले बताउन खोजेको के हो त भन्दाखेरि मानिलिउँ तपाईँको टोटल कस्ट चाहिँ 100 छ अनि तपाईँलाई रेभिन्यू चाहिँ आइरहेछ 80 भने चाहिँ अभियसली तपाईँलाई लस भयो 100 इज ग्रेटर देन 80 तर यो 100 मा दुईटा कुरा छ के छ त भन्दाखेरि फिक्स्ड कस्ट र भेरिएबल कस्ट छ फिक्स्ड कस्ट सपोज फिक्स्ड कस्ट चाहिँ 20 छ अनि भेरिएबल कस्ट 80 छ अनि यो ग्रेटर देन 80 भयो तर हामीले फिक्स्ड कस्टलाई हटाउने हो भने तपाईँको जुन 80 रुपिस आइरहेछ त्यसले यो भेरिएबल कस्टलाई के भइरहेछ रिकभर भइरहेछ त्यो भेरिएबल कस्ट रिकभर हुन्छ भने चाहिँ के हुन्छ त शट डाउन हुँदैन यो सिचुएसनमा शट डाउन हुँदैन कुन सिचुएसनमा शट डाउन हुन्थ्यो त जस्तै यो ठाउँमा मैले 30 + 70 लेखेको भए चाहिँ शट डाउन हुन्थ्यो अब फिक्स्ड कस्ट चाहिँ 30 छ ओके
फिक्स कस्ट छ तर सरी मैले अलिकति कन्फ्युजन भयो। मैले यहाँ चाहिँ के गरेको हुन्थ्यो त भन्दाखेरि 10 + 90 है मैले यो भेरिएबल कस्ट चाहिँ हाम्रो धेरै बनाएको, यो रेभिन्यू भन्दा धेरै बनाउनु खोजेको। अब मेरो यो भेरिएबल कस्ट चाहिँ धेरै भयो, कस्ट धेरै छ, 90 कस्ट छ भेरिएबल कस्ट, तर मेरो टोटल रेभिन्यू आइरहेको छ 80 भने मलाई लस अन भेरिएबल भयो। त लस अन भेरिएबल कस्ट भनेकै के हो त? सटडाउन सिचुएसन हो। लस अन टोटलमा लस होइन, टोटलमा त लस भयो तर भेरिएबलमा पनि लस भयो भने चाहिँ सटडाउन हुन्छ। जस्तै यहाँनिर अहिले 10 + 90 भएको भए सटडाउन भयो, तर अघि मैले भने जस्तै 20 + 80 सटडाउन हुँदैन थियो, और 30 + 70 भयो यो उसको भेरिएबल रिकभर भइरहेछ रेभिन्यूले। भेरिएबल 70 हो तर रेभिन्यू 80 आइरहेछ, उसलाई त भेरिएबलमा फाइदा भइरहेछ। त्यो अपरेटिङ कस्टहरू जुन हुन्छ नि त्यसमा आइरहेछ। तपाईँलाई एज अ बिजनेस पर्सन तपाईँलाई फिक्स कस्टकै रिटर्न चाहिँदैन क्या, तपाईँलाई टोटल रिटर्न फिक्स कस्टको चाहिँदैन। तपाईँलाई चाहिएको त के त भन्दाखेरि भेरिएबल कस्ट जुन अपरेटिङ छ नि त्यसको रिटर्न भए पनि हुन्छ, फिक्स कस्टको रिटर्न चाहिँ लङ रनतिर। त्यस लस भएको सिचुएसनमा फिक्स कस्टको रिटर्न चाहिँदैन तपाईँलाई। भेरिएबल कस्ट आइरहेछ भने टोटलमा चाहिँ लस भयो, तर भेरिएबल कस्ट चाहिँ आइरहेछ है भने तपाईँ कन्टिन्यू गर्नुहुन्छ बिजनेस, तर भेरिएबलमा पनि लस भयो। भन्नु खोजेको के हो भने यो डायग्राममा हामीले एभरेज कस्ट जुन छ नि, एभरेज कस्ट इज द समिसन अफ एभरेज फिक्स कस्ट प्लस एभरेज, यो अब फेरि हेरौँ जुम गरेँ, टोटल कस्ट इज द समिसन अफ टोटल फिक्स्ड कस्ट प्लस टोटल भेरिएबल कस्ट हो भने एभरेज कस्ट जुन टोटल कस्टलाई टोटल कस्ट क्यालकुलेट यो टोटल कस्ट डिभाइड बाई क्यू गरेर निकालेको छौँ, त्यो पनि त के हुन्छ त भन्दाखेरि इक्वल्स टु एभरेज फिक्स कस्ट प्लस एभरेज भेरिएबल कस्ट हो। यो एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्टको समिसन हो एभरेज कस्ट होइन। हामीले यहाँनिर एभरेज कस्ट कर्भ बनाएको छौँ डायग्राममा, जुन चाहिँ एभरेज रेभिन्यू भन्दा माथि छ, तर यो एभरेज कस्ट चाहिँ दुईटा कस्टको समिसन हो क्या। कुन कुन कस्टको भन्दाखेरि एउटा एभरेज फिक्स कस्ट, एभरेज फिक्स कस्टको सेप यस्तो हुन्छ एभरेज फिक्स कस्ट, अनि अर्को छ एभरेज भेरिएबल कस्ट, एभरेज भेरिएबल कस्ट, यो दुईटालाई जोड्दाखेरि एभरेज कस्ट भयो। अब यो डायग्रामले के सजेस्ट गरिरहेको छ त भन्दाखेरि मैले एभरेज भेरिएबल कस्ट जस्ट टच गरेँ यहाँनिर। यो डायग्रामले के सजेस्ट गरिरहेको छ भने यो क्यू लेभल जुन आउटपुट छ क्यू, यो आउटपुटमा एभरेज भेरिएबल कस्ट चाहिँ रिकभर भइरहेछ भन्ने सजेस्ट गरिरहेछ। द्याट्स वाइ देयर इज लस बट दिस इज नट द सिचुएसन अफ सटडाउन। सटडाउन हुँदैन, बन्द हुँदैन। वाइ? बिकज एटलिस्ट एट द बट इक्विलिब्रियम लेभल अफ आउटपुट एभरेज भेरिएबल कस्ट चाहिँ के भइरहेछ त रिकभर भइरहेछ। तर यो एभरेज भेरिएबल कस्ट कर्भ मैले यहाँबाट डिलिट गरेँ, यहाँनिर भएको भए चाहिँ के हुन्थ्यो त? अब क्वेसन त्यो रेज हुन्छ क्या, यो एभरेज रेभिन्यू यो पनि माथि भइदिएको भए हो यो सिचुएसन हुन्थ्यो सटडाउनको। किन सटडाउनको सिचुएसन? बिकज उसलाई जुन आउटपुट प्रड्युस गरिरहेछ त्यसमा जुन रेभिन्यू आइरहेछ त्योभन्दा त्यसले भेरिएबल कस्ट पनि रिकभर भइरहेको छैन। तर यो एभरेज भेरिएबल कस्ट यहाँ नभएर यो मुनि भइदिएको भए चाहिँ फेरि सटडाउन हुँदैन थियो। यो त फाइदै छ, अघि मैले भने जस्तै 80 को रिकभर भयो, तर 70 यो कस्ट 70 छ रेभिन्यू 80 छ, ओके फाइदा भयो, भेरिएबल कस्ट रिकभर भयो। भेरिएबल कस्ट रिकभर हुन्छ भने तपाईँ सटडाउन गर्नु न। भेरिएबल कस्ट पनि भन्न खोजेको के हो भने नि, जस्तै लिटिल एन्जल्स कलेजमा स्टुडेन्ट इनरोल भयो, तर स्टुडेन्ट दिएको पैसाले त्यो टिचरको स्यालेरी दिन या भनौँ स्टाफहरूलाई पेमेन्ट गर्न पनि पुगेन भन्ने सिचुएसन भयो भने चाहिँ सटडाउन हुन्छ, बन्द हुनसक्छ क्या, सटडाउन हुनसक्छ। तर होइन, टिचरको स्यालेरीहरू यता फ्याकल्टीहरूलाई सबैलाई पे गर्न पुगिरहेछ, पैसा पुग्छ भने पनि कलेजले चाहिँ त्यो बिल्डिङ बनाउन लागेको खर्च अनि ल्यान्ड किन्न लागेको खर्चको मलाई रिटर्न खै भन्न त सक्छ, उसलाई लस छ त्यसमा। तर पनि उसले अब होइन म बन्द गर्छु सटडाउनै गर्छु बिजनेस भन्दैन, केही समय हेर्छ, उसले कन्टिन्यू गर्छ बिजनेसलाई। किनभने ठिक छ अहिले थोरै स्टुडेन्ट इनरोल भयो, अहिले लसमा छु, तर एटलिस्ट मेरो भेरिएबल कस्ट रिकभर भइरहेछ, अपरेटिङ कस्टहरू आइरहेछ।
स्टुडेन्ट इनरोल भइसकेपछि सुरु हुने कस्टहरू चाहिँ मेरो रिकभर भयो भने म बिजनेसलाई के गर्छु त कन्टिन्युटी दिन्छु। तर होइन मेरो भेरिएबल कस्ट रिकभरै भएको छैन, मलाई यति फ्यु नम्बर अफ स्टुडेन्ट आयो कि मलाई त्यो टिचर्सहरूलाई स्यालेरी दिन, स्टाफ्सहरूलाई स्यालेरी दिन या अरू अपरेटिङ कस्टहरूको लागि चाहिँ मलाई पैसा नै आइरहेको छैन भने चाहिँ म के गर्न सक्छु त बिजनेस मेरो सटडाउन सिचुएसन हो है त्यो। बिजनेस सटडाउन गर्छ गर्दैन त्यो अरू कुराहरूले पनि डिटरमाइन गर्छ, तर त्यस्तो सिचुएसन फेस गरिरहेको बिजनेस चाहिँ सटडाउन हुने पोसिबिलिटी आइ हुन्छ, बन्द हुने पोसिबिलिटी आइ हुन्छ क्या। आर यु गेटिङ माई पोइन्ट? सर केही सोध्नु छ भने भन्नुहोस् त। सर यसो त केही छैन। अलराइट, त्यो ठिक छ। सो आजलाई यतिमै ऱ्यापअप गरौँ। थ्याङ्क यू फर यर पार्टिसिपेसन। भोलिको क्लासमा फेरि फर्दर केही यसो क्वेसन्सहरू तपाईँ पनि हेर्दै जानुहोस् है। हामी भोलि क्लास राखौँ कि नराखौँ भोलि? के त राखौँ सर, लास्ट क्लास हो भोलि। हो अनि होइन, लास्ट क्लास यसो गर्नुपर्छ, पर्सि एक्जाम दिनुहुन्छ नि तपाईँ, सबै एक्जाम सकिसकेपछि पनि 1-2वटा क्लास चाहिँ राख्नुपर्छ। तपाईँले त्यो एक्जामिनेसनमा प्रब्लम फेस गरेको कुराहरू फेरि एड्रेस गर्ने गरी यो प्री बोर्ड पछि बोर्ड अगाडि पनि 1-2वटा क्लास चाहिँ राख्नुपर्छ। ठिकै छ, हुन्छ होइन? प्री बोर्ड पछि प्री बोर्डमा दिँदाखेरि पनि कतिपय डिफिकल्टिजहरू आउला नि त फेरि, कतिपय कुरा। हजुर, यो एउटा क्वेसन थियो के अरे, यो प्रिबोर्ड पछि पनि यस्तै यो रेगुलर क्लास हुन्छ कि हुन्न होइन, सर? हुँदैन, त्यो आफ्नो चोइसमा अब हाम्रो। हामी चाहिँ जेनरली के त्यही त फिजिकल क्लासमा पनि हामी गर्थ्यौँ क्या। हामी चाहिँ के गर्थ्यौँ भने अब हामीलाई त यो इकोनोमिक्स प्रायः जसो के हुन्थ्यो भने यो सकिहालौँ, तपाईँ स्पेसली बिबिएस स्टुडेन्टको कोर सब्जेक्टहरू अरू आइटी सब्जेक्टहरू पनि छ, अनि म्यानेजमेन्ट सब्जेक्टहरू चाहिँ पेन्डिङ राख्नु हुँदैन भन्ने हाम्रो मतलब ब्याक पेपरहरू राख्नु हुँदैन भन्ने कन्सेप्ट हुन्छ क्या। अनि हामी के गर्थ्यौँ भने प्री बोर्ड दिन्थ्यौँ, अनि फेरि फिजिकली कलेजै आउँथ्यो हामी। 1-2वटा क्लास प्री बोर्डमा क्वेसन्सहरू कन्फ्युजन भयो, प्री बोर्डको प्रिपरेसन गर्दाखेरि कतिपय कुराहरू बुझेको थिएन, स्टुडेन्ट्सहरूले यसो नोट गर्छ। जब एक्जामिनेसन प्रिपरेसन गर्न थाल्छ नि स्टुडेन्टले, उसलाई अनि कतिपय डिफिकल्टिजहरू इन्काउन्टर गर्छ क्या उसले, ला यो के भने होला, यो के भने। सुरुमा रेगुलर क्लासमा अलिक कम्फर्टेबल पोजिसनमा हुन्छ स्टुडेन्ट, अनि कतिपय कुरा याद गरेको पनि नहुन सक्छ। अनि जब एक्जामिनेसन आयो त्यतिखेर प्रिपरेसन गर्दा कतिपय डिफिकल्टिजहरू इन्काउन्टर भएको हुन्छ। अनि वान्स एकचोटि एक्जाम दियो, यो प्री बोर्ड भनेको त करेक्टेबल हो नि त, फाइनल पो त। फाइनल चाहिँ एकचोटि दिएपछि अब बिग्रियो भने एकैचोटि अर्कोचोटि दिनु पऱ्यो, अर्को साल दिनु पऱ्यो। तर प्री बोर्डमा त केही मिस्टेक्स भयो भने मिस्टेक्सहरूलाई त करेक्ट गर्न सकिन्छ, या केही थाहा भएन भनेर त्यसलाई त इन्क्वायरी गरेर अनि आफ्नो प्रिपेयर गर्न सकिन्छ। द्याट्स वाइ प्री बोर्ड पछि आफ्नो चोइस, यो रेगुलर यति बजे भन्ने हुँदैन, यसो डिस्कसन गरेर ल यति बजे पोस्ट प्री बोर्ड सेसन हामी लिएर आएछौँ, केही क्वेसन्सहरू छ त्यहाँ प्री बोर्डमा सोधेको क्वेसन्सहरू बुझिएन, अलिक क्लियर भएन, केही प्रब्लम इन्काउन्टर भयो, या अरू प्रिपरेसन गरेको अरू कन्टेन्टहरूमा केही प्रब्लम इन्काउन्टर भयो भने त्यसलाई हामी एड्रेस गर्छौँ क्या। ठिक छ है, ल आजलाई यसमै ऱ्यापअप गरौँ। थ्याङ्क यू।